मैले अप्सन जगाउने जन्महरूमा भाषा मायाको समकालीन साहित्य समाज नै दीप आशाको नाराका साथ हामी हप्ताका 7 दिन यहाँहरूमा उपस्थित हुने गरेका छौँ। सन्ध्याकालीन प्रस्तुतिमा यहाँहरूका रचना यहाँहरूकै आवाजमा वाचन कार्यक्रम रहेको छ। म योभन्दा अघि पनि आएको थिएँ, केही समस्या भएका कारण प्राविधिक समस्या भन्नु या मैले ठ्याक्कै छुट्याउन सकिनँ। म फेरि उपस्थित भएकी छु, पुनः उपस्थित भएकी छु। योमा पनि अहिलेको पनि यहाँहरूको उस्तै साथ रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। सन्ध्याकालीन एकदमै रात्रिकालीन प्रस्तुतिमा छौँ हामी। हप्ताका 7 दिन यहाँहरूमा आइरहेका छौँ। म देखिरहेकी छु थुप्रै चिरपरिचित अनुहारहरू उपस्थित हुनुभएको छ। एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहे सम्पूर्णमा। एमपी दाजु उपस्थित हुनुभएको छ, मिनबहादुर दाजु उपस्थित हुनुभएको छ। एकदमै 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 आभार व्यक्त गर्न चाहे सबैलाई। म देखिरहेको छु यहाँ मेरो एकदमै प्रिय मित्र बिमला चन्द पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण एडमिन साथी मित्रहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहे यो साथको लागि। मैले कार्यक्रम योभन्दा अगाडि पनि सुरुवात गरिसकेको भएर म यतिखेर स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा रहनेछु। कृपया कलमी लेखिदिन हुन पनि मैले अनुरोध गरेँ। मैले अप्सन पनि खोलिसकेको छु। जोडिन चाहनुहुनेहरूले मलाई रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ। र कस्तो आएको छ, कस्तो देखिरहेको छ, आवाज कस्तो आइरहेको छ, साथै भिडियो कस्तो आइरहेको छ मैले जानकारी गराइदिन हुन पनि अनुरोध गरेँ। मैले चाँदनी म्यामलाई देखिरहेको छ, एकदमै फेरि पनि नमन भनिराख्नु भएको छ। एकदमै फेरि पनि एकदमै मिठो मिठो नमन सम्पूर्णलाई नै एकदमै न्यानो नमन यो रात्रिकालीन प्रस्तुतिमा भन्न चाहे। मैले यतिखेर हरिश जोशी बिरही गर्न खोजिरहेको छु। एकदमै चिरपरिचित अनुहार, एकदमै चिरपरिचित अनुहार हो भन्न चाहे। निकै खुसी भयो होला। कलाको नाको जानकारी गराइदिनु हुन पनि हार्दिक नमनका साथ भव्य स्वागत गर्न चाहे। रात्रिकालीन नमन सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूलाई एकदमै स्वागत गरे, रात्रिकालीन नमन गरे। सन्चै हुनुहुन्छ होला? एकदमै एकदमै सन्चै छु र एकदमै सन्चैको आश पनि गरेँ मैले। एकदमै खुसी लाग्यो। एकदमै पहिलेदेखिको चिनजान आज आएर फेरि यहाँ भेट्ने मौका पाएका छौँ, कुरा गर्ने मौका पाएका छौँ। हजुरलाई सुन्ने अवसर पाए निकै आभारी रहे। अवश्य पनि मलाई पनि धेरै खुसी लाग्छ। लगभग 4-5 वर्षपछिको अन्तरालपछि प्रत्यक्ष भेटघाट नभए पनि एउटा सामाजिक सञ्जालको मार्फत र साहित्यिक कार्यक्रमको माध्यम भएर भेटघाट हुँदा एकदमै खुसी लागेको छ। अब चिन्नुहुने सम्पूर्ण सर्जकहरूका लागि त अब ठिकै छ, धेरै जसो साथीहरूले हेर्दै हुनुहुन्छ होला, विभिन्न ठाउँबाट चाहिँ सबैले सम्झिँदै हुनुहुन्छ होला। उहाँहरूका लागि म सुन्दर सुदूरपश्चिम कञ्चनपुर जिल्ला मोहननगर 2 उल्टाखाम स्थायी बसोबास भई हाल दक्षिण भारतको बेङ्गलोरमा कार्यक्षेत्र भावनाले यतैतिरबाट बोल्दैछु, तपाईँहरू माझ छु यतिखेर भन्नुपर्छ। म हरिश जोशी। एकदमै हुन्छ, हजुरको रचना राख्न सक्नुहुनेछ। रचना त अब यस्तै हो, परदेशतिर होइन, समय भ्याउँदैन भन्नुपर्छ। लेख्नलाई पनि अलिकति समय भ्याउँदैन, दिनभरि थकान हुन्छ, राति चाहिँ अब निद्रा लागिहालिन्छ। त्यही पनि अब कार्यक्रममा सहभागिताका लागि मात्रै कहिलेकाहीँ सम्झिने गरिन्छ। दिन प्रतिदिन हाम्रो देशमा राज्य सत्तामा रहेका धेरै राम्रा अनुहारहरू जो आफ्ना छोरीचेलीहरूका लागि पनि केही गर्न नसक्ने नालायकको रूपमा परिणत हुँदैछन्, तिनीहरूका लागि गत 2 वर्ष पहिले निर्मला बहिनीको हत्या भएको बेला नै लेखिएका गजलहरू छन्। हिजो आज फेरि बजाङमा त्यस्तै दोस्रो नाबालिका ती बहिनी सम्झनाको पनि निर्मम तरिकाले हत्या गरियो बलात्कारपछि भनेपछि त्यस्ता नालायक पापीहरूलाई कारागार चलान मात्रै होइन, झुन्ड्याएर फाँसी नै दिए पनि त्यो सजाय कम हुनेछ भन्दै ती फेरि निर्मला बहिनीको लागि लेखिएका ती पुरानै गजल वाचन गर्ने अनुमति मागे। एकदमै हुन्छ, वाचन गर्न सक्नुहुनेछ। किशोरीहरूको अस्मिता लुट्दैछ यो सरकार, किशोरीहरूको अस्मिता लुट्दैछ सरकार, कञ्चनपुरमा दोषी छुट्दैछ सरकार, किशोरीहरूको अस्मिता लुट्दैछ सरकार। के न्याय पाउँछन् र गरिब जनताले,
के न्याय पाउँछन् र गरिब जनताले? हरेक ठाउँमा बलात्कारी छुट्दैछ सरकार। के न्याय पाउँछन् र गरिब जनताले? हरेक ठाउँमा बलात्कारी छुट्दैछ सरकार। आन्दोलन त चर्कै भाथ्यो कञ्चनपुरमा पनि। आन्दोलन त चर्कै भाथ्यो कञ्चनपुरमा पनि। मेरो साथी प्रहरी कुट्दैछ सरकार। मेरो साथी प्रहरी कुट्दैछ सरकार। मन्त्रीहरूको परिषद मन्त्रीहरूको परिषद मन्त्रीहरूको परिषदले पारित गरेको कानुन। मन्त्रीहरूको परिषदले पारित गरेको कानुन। हरेक ठाउँमा आजभोलि टुट्दैछ सरकार। हरेक ठाउँमा आजभोलि टुट्दैछ सरकार। किशोरीहरूको अस्मिता लुट्दैछ सरकार। कञ्चनपुरमा दोषी छुट्दैछ सरकार। कञ्चनपुरको दोषी छुटिसकेको छ, पत्ता लाग्दैन होला। त्यही मदन भण्डारी हत्यारा र राजा वीरेन्द्रको हत्या जस्तै भइसक्यो भन्न अब हामीले चाहिँ हिचकिचाट गर्नु पर्दैन होला। र बझाङ कित्ती बहिनी सम्झनाको चाहिँ हत्यारा पत्ता लगाई यथाशीघ्र कारवाही गरियोस् भन्ने चाहिँ माग पनि गर्दछु। धन्यवाद। एउटा छोटो मुक्तक तम हम डोटेल भाषा भ्या बहुत जसा डोटेलले सुन्नारे यहाँ हुन्न। म डोट्यालोको चेलो नै नानो मुक्तक भन्न तैँलाई चाहिँ नेपालीमा सबैलाई सम्झाइदिया भन्न चाहनु। दसैँ आउन लाग्छ देखिया, अब सबैका घर घर अब त्यो हुन्छ। गजुवा घर पारे खसी काट्टु पर्यान। गजुवा घर पारे खसी काट्टु पर्यान। रम्मा घर बैंक पैसा साट्टु पर्यान। गजुवा घर पारे खसी काट्टु पर्यान। रम्मा घर बैंक पैसा साट्टु पर्यान। नहुने गेदा क्यारन्ना गरिबका कठैलाडी। नहुने गेदा क्यारन्ना गरिबका कठैलाडी। भैर्या घर पारे फाँडो चाट्टु लार्यान। गजुवा घर पारे खसी काट्टु लार्यान। रम्मा घर बैंक पैसा साट्टु लार्यान। दिनभरि काम गरी खाने बिचरा। दिनभरि काम गरी खाने बिचरा। कुण्डलन कि भारी बोकी डाँडो काट्टु लार्यान। गजुवा घर पारे खसी काट्टु पर्यान। तल हेर बिरमा बुवा घरलाई बसी बरे। तल हेर बिरमा बुवा घरलाई बसी बटी। आफ्नै सार नाम्ला जेउडा डोका बाट्टु पर्यान। आफ्नै सार नाम्ला जेउडा बाट्टु पर्यान। रम्मा घर बैंक पैसा साट्टु पर्यान। एकदमै निकै आभारी रहे। निकै मार्मिक एकदमै निर्मला पन्त सम्बन्धी पनि सुनाउनु भयो। समाज एकदमै थाहा छैन हाम्रो समाज कुन दिशातिर गइरहेछ, कतातिर हामी डोराइरहेछौँ। एकदमै दिन प्रतिदिन सुन्दाखेरि पनि आङ नै जिरिङ्ग भएर आउँछ, मुटु नै कुदेर आउँछ। यस्तो अवस्थाबाट हामीले पनि केही लेखेर प्रयास गर्न सकौँ भन्ने पनि गर्न चाहे मैले। एकदमै आभारी रहे। एकदम मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ। छोटकरीमा सम्बोधन गरेर छुट्टिन सक्नुहुनेछ। सम्पूर्णलाई जतिले पनि अहिले यो फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, मलाई चिन्नु नचिन्नु हुने सम्पूर्ण सर्जकहरू, साहित्यिक अनुरागी अग्रज दाजुहरू, अग्रज दिदीहरू, सम्पूर्ण साथीभाइ इष्टमित्र सबैमा साहित्यिक हार्दिक नमन, सधैँ सम्झना। एकदमै जो जहाँ छौँ, जुन अवस्थामा छौँ, गलत कार्यको जोसँग जे छ त्यही लिएर विरोध गरौँ भन्दै यतिखेर म छुट्टिन्छु। हवस् त, नमस्कार, शुभरात्रि। शुभरात्रि। हस्। हरिश जोशी बिराई हुनुहुन्थ्यो। एकदमै समसामयिक रचना सुनाएर जानुभएको छ। एकदमै हृदय विदारक पनि भन्न चाहे मैले। एकदम हामी सधैँ सुनिरहेका छौँ, तिनै घटनामा केन्द्रित रहेर उहाँले सुनाएर जानुभएको छ। उहाँको त्यो समय एकदमै व्यस्त समयका बावजुद हामीसँग जोडिएर आफ्ना रचनाहरू राखिदिनु भयो। निकै आभारी रहे। म यतिखेर चाँदनी म्यामलाई जोड्ने प्रयास गरिरहेको छु। अघिदेखि उहाँले कलमी लेखिराख्नु भएको थियो। म अनि त्यसपछि क्रमशः सबैलाई जोड्ने प्रयास गर्नेछु। कृपया धैर्य भएर सबैजना बसिदिनु होला र साथ दिनु होला भनेर अनुरोध पनि गर्न चाहे। कल आएको नआएको जानकारी गराइदिन हुन मैले चाँदनी म्यामलाई अनुरोध पनि गरेँ। मैले लामो एडिटिङ भइरहेछ। थुप्रै देखिरहेको छु। दिपक मुरारी पनि उपस्थित हुनुभएको छ। निकै हार्दिक दाजुलाई
हार्दिक नमनका साथ भव्य स्वागत चाहे। एकदम हार्दिक नमन, एकदमै धन्यवाद यस रात्रिकालीन बसाइमा यसरी समय दिएर जुन महत्त्वपूर्ण समयमा पनि जोड्नुभयो त्यसको लागि एकदमै हार्दिक आभार गर्न चाहे र सम्पूर्ण जति पनि लाइभ मार्फत प्रत्यक्ष हेरेर बसिराख्नु भएको छ उहाँहरू सम्पूर्णमा एकदमै रात्रिकालीन बसाइमा यो साहित्यिक अभिवादन अभिवादन नमन गर्न चाहे। म चाहिँ प्रायः जसो सबैले थाहा भइसक्यो होला र पनि महेन्द्रनगर कञ्चनपुर। हजुर, म आज अहिले भर्खर 4 लाइन कोरेको छु। एकदमै बजाङकै घटनाबारे सम्झना, सानी नाबालिका सम्झना कामीको बलात्कारपछि हत्या गरिएको थियो, जुन निर्मला काण्ड नै दोहोरिएको थियो। बलात्कारी पत्ता लाग्यो, राजेन्द्र बोहरा एकदमै फाँसीको सजायको लागि माग गरौँ, सम्पूर्णले गर्नेछौँ पनि। बलात्कारी पत्ता लाग्दा मनमा शान्तिले छाएको छ। बलात्कारी पत्ता लाग्दा मनमा शान्तिले छाएको छ। त्यो पापी दुष्टलाई चिन्ने मौका मिलेको छ। बलात्कारी पत्ता लाग्दा मनमा शान्तिले छाएको छ। बलात्कारीले सजाय पाउँछ भन्ने आश लागेको छ। बलात्कारीले सजाय पाउँछ भन्ने आश लागेको छ। बलात्कारी त पत्ता लाग्यो, मनमा शान्तिले छाएको छ। कस्तो होला त्यो पापी भन्ने लाग्दो थियो। कस्तो होला त्यो पापी दुष्ट भन्ने लाग्दो थियो। तर आज तस्बिर सहित पारित भएको छ। बलात्कारी पत्ता लाग्दा मनमा शान्तिले छाएको छ। बलात्कारीलाई फाँसीको सजायको माग गरौँ। बलात्कारीलाई फाँसीको सजायको माग गरौँ। मृतक पीडित बालिकाले न्याय पाउने आश लागेको छ। बलात्कारी पत्ता लाग्दा मनमा शान्तिले छाएको छ। त्यो पापी दुष्टलाई चिन्ने मौका मिलेको छ। बलात्कारीले सजाय पाउँछ भन्ने आश लागेको छ भन्ने मैले यो थोरै 4वटा लाइन कोरेको थिएँ। फेरि पनि सम्पूर्णले एकदमै त्यो अपराधी पत्ता लागिसक्यो, राजेन्द्र बोहरा भनेर नामसहित तस्बिरसहित आइसक्यो र त्यो अपराधीलाई पक्कै पनि एकदमै फाँसीको सजाय होस्, कडाभन्दा कडा कारबाहीको सम्पूर्णले माग गर्नेछौँ। यसरी अपराधीलाई चाहिँ लुकाउने अनि यो अनेकौँ षड्यन्त्र रचेर उसलाई फेरि बाहिर निकाल्ने यस्तो अपराधहरू चाहिँ नहोस् भन्न चाहे। स्थानीयदेखि सम्पूर्ण माथिल्लो निकायसम्मका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूले एकदमै दबाब दिएर एकदमै सजायको लागि माग गरिदिनु हुनेछ भन्ने चाहे। फेरि पनि सम्पूर्णलाई एकदमै यो रात्रिकालीन बसाइमा एकदमै हाम्रो दोस्रो प्रत्यक्ष भेट लाइनमा अघिको प्रविधिको कारण एकदमै गडबडी थियो र काटेर आउनुहोस् पुनः भन्ने प्रतिक्रियाहरू थियो र पुनः एकदमै राम्रो कुराकानी भयो। यसको लागि एकदमै हार्दिक आभार भन्न चाहे र सम्पूर्णमा एकदमै रात्रिकालीन यो बसाइ एकदमै रमाइलो अनि भव्य कार्यक्रम होस् र शुभरात्रि भन्न चाहे। निकै आभारी भयो, यहाँको रचना निकै आभारी रहे। शुभरात्रि। रचनाको राख्दै छुट्टिन्छौँ। चाँदनी एर हुनुहुन्थ्यो। एकदमै समसामयिक विषयलाई लिएर उहाँले आफ्नो रचना सुनाएर जानुभयो। हामी सम्पूर्णले एकदमै परिवर्तनशील, एकदमै यस्तै समाज परिवर्तन गर्न सक्ने खालको लेख्न जरुरी छ जस्तो मलाई पनि लाग्छ। यो कलमले, यो साहसले, यो सोचाइले सधैँ निरन्तरता पाइराखोस् र हामीले पनि सधैँ उहाँको साथ पाइराखौँ भनेर पनि भन्न चाहे। यतिखेर म स्रष्टा जोड्ने क्रममा नै छु। मैले यतिखेर हरिलाल शर्मा दाजु देखिरहेको छु, म उहाँलाई जोडिरहेको छु। त्यसपछि म लक्ष्मी दाजु पनि देखिरहेको छु। नातिकिन कोरिदिन भनेर अनुरोध गरेँ। मैले सकभर लक्ष्मी दाजुतिर जोड्ने प्रयास गर्नेछु चाहना अनुसार। नमस्कार बहिनी। दाजु
मेरो मेरो आवाज आएको छ अलिकति मैले काटी जस्तो सुनेको छु त्यो भएर होइन मैले चाहिँ राम्रै सुनिरहेको छु ए मैले यहाँ टोपी मिलाउनु पर्ने टोपी त नमिलाइकन पो लागेछु मैले पर्ने हो बाँकी त लगाउनु भएको छ त्यही नै ठुलो कुरा मान्नु पर्ने भयो अहिलेको लागि चाहिँ लाउन पनि भुलिए जस्तो छ हेर्नु न धेरै वर्ष भइसक्यो अब 17-18 वर्ष भइसक्यो अब यहाँ टोपी नलगाएको अनि अब के गरौँ म सुरु गरौँ कि परिचय दिनु पर्ला सम्भव त नपर्ला जस्तो लाग्छ हजुर त अब दिनदिनै आएर सबैले चिनिसक्नु भयो जस्तो पनि लाग्छ त्यही पनि नयाँ जोडी राख्नु भएको छ कतिजना नयाँ अनुहार छोटो परिचय हुन्छ म हरि शर्मा मेरो जन्मस्थान बागलुङ गलकोट हो र म अहिले अमेरिकामा बस्छु आज मैले कसैलाई चाहिँ व्यङ्ग्य गरेको छैन अब भ्याउताहरूलाई व्यङ्ग्य पनि नगर्ने अरूलाई पनि नगर्ने धेरै भइसक्यो आज चाहिँ सत्य कुरा गर्छु तर तितो सत्य यही पनि चाहिँ अब के भन्ने व्यङ्ग्य त के भनौँ तितो सत्यको कुरा गर्छु है यो झ्याउरे छन्दमा छ अब मैले लय चाहिँ कता लान्छु भने म वाचन गर्छु क्यारे हेरौँ अहम ताल बजायो भने घमण्ड नाच्दछ अहम ताल बजायो भने घमण्ड नाच्दछ म पनि भाका गाएमा ईर्ष्या कमर भाँच्दछ रिपुले मौका हेरेर बस्छ झुक्याइ डस्दछ रिपुले मौका हेरेर बस्छ झुक्याइ डस्दछ सर्पले मौका हेरेर बस्छ झुक्याइ डस्दछ रिपु भन्ने शत्रु सर्प फरक भयो मैले फेरि ठिकै छ अरूले चाल दिएमा चम्चा मुखमा पस्दछ भेडाको हुलकै पछि लागेर मर्दछ भेडाको हुलकै पछि लागेर मर्दछ कुत्ताको बाङ्गो पुच्छर सदा बाङ्गो नै पर्दछ 12 वर्ष ढुङ्गा राखे पनि कुत्ता पुच्छर चाहिँ सोझो हुन्न बाङ्गाको बाङ्गे पक्कै पुराण सुनि भालुले मकै सखाप पार्दछ पुराण सुनि भालुले मकै सखाप गर्दछ माउरी सदा भलाइ मात्र गरेर मर्दछ माउरी सदा भलाइ मात्र गरेर मर्दछ सुतेको सिंह जिस्काए झम्टा आफूमै पर्दछ सुतेको सिंह जिस्काए झम्टा आफूमै पर्दछ सर्पले दुध पिएर पनि विष नै झर्दछ सर्पलाई दुध खुवाउनुस् अरू केही आशा नगर्नुहोस् विषै दिन्छ कपी भनेको बाँदर है अब कसैलाई थाहा नहुन पनि सक्ला कपीको हुल बिगार्न मात्र अगाडि सर्दछ कपीको हुल बिगार्न मात्र अगाडि सर्दछ सत्यको साथ लागेको मान्छे अकेलो पर्दछ एक्लो बृहस्पति झुटो सत्यको साथ लागेको मान्छे अकेलो पर्दछ फलाम काटी फलामलाई फितलो पार्दछ फलाम काटी फलामलाई फितलो पार्दछ भएको बल फलामसँग खियाले झार्दछ निर्दयी घात आफन्त साथ आफन्त गर्दछ आफन्तले आफन्तलाई घात गर्छ निर्दयी घात आफन्त साथ आफन्त गर्दछ रामायणमा रावणलाई भाइले मार्दछ विभीषणले रामायणमा रावणलाई भाइले मार्दछ हातले दियो खुट्टाको शास्ति धनले गर्दछ हातले दियो खुट्टाको शास्ति धनले गर्दछ धनको बात आफन्त साथ अप्ठ्यारो पर्दछ आफन्तलाई धन नदिनु कसैले पनि कलिको मान्छे धनको पछि लागेर मर्दछ आजकल धनको त निकै महत्त्व छ नि है कलिको मान्छे धनको पछि लागेर मर्दछ मान्छेको मती धनको सती खरानी पर्दछ मान्छेको मती धनको सती खरानी पर्दछ मान्छेको मती धनको सती खरानी पर्दछ हस्त धन्यवाद निकै आभारी रहे दाजु एकदमै समाजमा भइआएको हामीले भोगिरहेको सब टपक्क टपक्क टिपेर कस्तो मजाले मिलाएर मनै छुने निकै आभारी रहे यो कलाप्रतिमा त निकै पनि भयो
खुसी छु बहिनी, एकदमै खुसी छु। मलाई रमाइलो लाग्छ यस्ता कुराहरू गर्न पाउँदाखेरि, त्यही भएर गर्ने गर्छु। कसैलाई पनि चित्त नदुखोस्। अब त्यस्तो चित्त दुख्ने कुरा गरेछु जस्तो लाग्दैन, तै पनि चित्त नदुखाउनु होला कसैले पनि। एकदम यो हजुरको साथको लागि पनि निकै आभारी रहे। एकदमै मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु। एकमुष्टमा सम्बोधन गरेर अनि छुट्टिन सक्नुहुने। एकदमै बहिनी, सबभन्दा पहिले हजुरहरूको सबै बहिनीहरूको यो कार्यक्रम चलाउने र भाइहरूको पनि, फेरि बहिनीहरू भन्दा बहिनीहरूको मात्रै कुरा आउला, भाइहरू भाइ बहिनीहरू सबै जसले कार्यक्रम चलाउनुहुन्छ, समकालीन साहित्य समाजमा भएका सबै एकदमै मिजासिलो र सहयोगी भएको पाउँछु। त्यही कारणले नै म चाहिँ दिनहुँ आइरहेको छु, नभए भागिसक्थेँ। र अझै आउनेछु। यो अत्यन्तै मनपर्ने कुरा छ र यो अवसर दिनुभयो मलाई मेरा पाठकहरू समक्ष जानको लागि। त्यसको लागि हजुरहरूलाई मुरी धन्यवाद र कार्यक्रमको हार्दिक सफलताको कामना गर्छु। र मेरा समस्त श्रोता दर्शक पाठकहरू जो मेरो भगवान हुनुहुन्छ, उहाँहरूलाई नमन गर्दै उहाँहरूको माया चाहिँ म निरन्तर पाइराख्नेछु भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन्छु र भोलि अथवा पर्सि कहिले मिल्छ जोडिने आशा गर्दछु। हस् त, शुभ दिन हजुरलाई भन्दै छुट्टी हुँदा हजुरहरूलाई शुभरात्रि है त। ल भाइ। हरिलाल शर्मा दाजु हुनुहुन्थ्यो। हामीमा सधैँ आएर एकदमै चोटिला, एकदमै मार्मिक, घात लाग्दा रचना, कविता शैली पनि उस्तै मिठो छ वाचन गर्ने दाजुको। त्यसमा शब्द छनौटको त झन् अर्कै कुरै गर्न चाहिनँ मैले। एकदमै मिठो मिठो मिठो। निकै आभारी रहे दाजुको यो साथको लागि, र यो साथ यस्तै रहिरहनेछ भन्ने आशा पनि गरेँ। मैले यतिखेर बालकृष्ण खनाल सरलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँले धेरै अगाडिदेखि जोडिने खोज्नु भएको थियो। मैले देखिरहेकी थिइनँ, माफी पनि मागेँ। मैले धेरै बेर कुराएँ उहाँलाई। पवन कार्की सर देखिरहेको छु, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। हार्दिक स्वागतका साथै नमन गरे सर। हजुर नमस्ते। हजुर निकै धन्यवाद जोडिदिनु भएकोमा। निकै आभारी रहे, आभारी छु। उपस्थित भइदिनु भयो। हस्, यो एउटा कविता यस पिन भएको रहेछ, त्यसले मेरो रचना अलि देखिन छेक्यो। हजुर, मैले भर्खर देखेँ। म यहाँ पिन गर्ने प्रयास गर्दैछु। म हेर्दैछु। ल भयो, भेटाएँ मैले मेरो रचना। हस् त, धन्यवाद जोडिदिनु भएकोमा र हेर्नुहुने सम्पूर्णप्रति नमन गर्दै म मेरो कविता वाचन गर्न अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल। मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली। बिके बिरही भनेर पनि चिन्छन्। एकदमै शार्दुल विकृति छन्दमा छ मेरो कविता। हजुर सर। लाग्यो ग्रीष्म ऋतु प्रचण्ड रविले डढ्दैछ यो जङ्गल। लाग्यो ग्रीष्म ऋतु प्रचण्ड रविले डढ्दैछ यो जङ्गल। पोल्यो अग्नि समान मौसम, पोल्ने अग्नि समान मौसम भयो, सुक्खा भयो मौसम। भागे त्यो वनका जनावरहरू दौडेर बस्तीतिर। मर्दैछन् कति जीव जन्तुहरूले, धरती भयो अस्थिर। रेखा बादलको कतै अलिकति आकाशमा देखियो, चम्कियो बिजुली गड्याङ हुनको थोरै रवि छेकियो। वर्षा भो घन घोर त्यो समयमा वर्षा ऋतु भेटियो। फर्कियो सुखको बहार, अब त बाँच्ने भरोसा मिल्यो। फर्कियो सुखको बहार, अब त बाँच्ने भरोसा मिल्यो। ढाकियो पृथ्वी पुरै दुलै झैँ, कहीँ छैन नाङ्गो अब। ढाकियो पृथ्वी पुरै दुलै झैँ, कहीँ छैन नाङ्गो अब। पानीको कमी छैन यो जमिनमा, आनन्द मान्छन् सब।
भोको छैन कुनै पनि शरदमा प्राणीहरू छन् जति रम्दै छन् जलमा जनावरहरू पानी छ साङ्लो अति फुले आँगनमा विभिन्न थरीका फुङ्गाहरू फुलका उग्रियो गगनै हटेर वर्षा पानी सुके मूलका हो हेमन्त ऋतु विशेष हुन गो नेपाल यो देशमा हो हेमन्त ऋतु विशेष हुन गो नेपाल यो देशमा दुर्गाको पूजनी गरिन्छ सबले आफ्नै परिवेशमा दुर्गाको पूजनी गरिन्छ सबले आफ्नै परिवेशमा लाग्यो शिशिर लौ चिसो हुन गयो हिमपात होला कतै लाग्यो शिशिर लौ चिसो हुन गयो हिमपात होला कतै छोडे बस्न जहाँ हिमाल तडमा ओर्ले सबैले तलै बेसी खोज तराई भो झिलिमिली हिमाल भो सन्नटा बेसी खोज तराई भो झिलिमिली हिमाल भो सन्नटा सेताम्मे हुन गो सबै हिमचुली हिउँ छ जता कता प्यारो लाग्छ मलाई बसन्त अति नै फर्केर आयो पुनः प्यारो लाग्छ मलाई बसन्त अति नै फर्केर आयो पुनः फुले फुल गुराँसयो समयमा देखिन्न केही बैगुन जाडो छैन कतै न घाम वर्षा आनन्दको मौसम जाडो छैन कतै न घाम वर्षा आनन्दको मौसम उड्ने औ गुड्ने चराचरीहरू नाचे सबै रमझम उड्ने औ गुड्ने चराचरीहरू नाचे सबै रमझम लेखे यो कविता बनाई ऋतुको कस्तो भयो लेखनी लेखे यो कविता बनाई ऋतुको कस्तो भयो लेखनी त्रुटि केही छ भने बताइदिनु है सिक्दैछु मैले पनि त्रुटि केही छ भने बताइदिनु है सिक्दैछु मैले पनि जसले यो कविता पढेर टिप्पणी दिनेछ उही हो गुरु जसले यो कविता पढेर टिप्पणी दिनेछ उही हो गुरु हो जान्दैन म लेख्न जो छ कविता यो हो सिकारु सुरु हो जान्दैन म लेख्न जो छ कविता यो हो सिकारु सुरु हस् त धन्यवाद निकै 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 मिठो निकै आभारी रहे सरप्रति आएर एकदम यति मिठो कविता हामी माझ राखिदिनु भयो निकै आभारी रहे यो मायाको लागि यो साथको लागि एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइराखेको छ एकदमै छोटकरीमा सम्बोधन गर्न सक्नुहुनेछ हस् विशेष गरेर हजुरलाई धन्यवाद जोडिदिनु भयो मैले जाने नजाने आफ्नो रचना सुनाउन पाएँ र हेरिदिनु हुने कमेन्ट गरिदिनु हुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै शुभरात्रि आजलाई बिता हस् धन्यवाद बालकृष्ण खनाल सर हुनुहुन्थ्यो एकदमै मिठो सादुल विकृत छन्दमा रहेको कविता वाचन गरेर जानुभएको छ निकै आभारी रह्यो यो मायाको लागि यो साथको लागि हामी यतिखेर समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ यहाँको रचना यहाँकै आवाजमा सुनिरहेका छौँ यहाँहरू पनि जोडिन सक्नुहुनेछ नयाँ स्रष्टाहरू हुनुहुन्छ भन्ने कलमी लेखेर साथै यहाँको रचना पनि राखिदिन हुन अनुरोध गरे नयाँ स्रष्टाहरूका लागि साथै रचना राखिदिनु भयो भने मलाई जोड्न सजिलो हुन्छ पवन कार्की सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु अहिलेको बसाइमा म पालै पालो सबैलाई जोड्नेछु कृपया सबैजना एकदमै धैर्यताका साथ बसिदिनु हुन अनुरोध पनि गरेँ र साथै यहाँहरूले मलाई रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ अथवा कलमी लेख्न सक्नुहुनेछ भनेर जानकारी पनि गराउन चाहे मैले यतिखेर पवन सरलाई जोड्ने प्रयास गरिरहेको छु कल आएको नआएको जानकारी गराइदिनु होला हुन पनि अनुरोध गरेँ मैले
हार्दिक स्वागत नमस्ते। एकदमै पर्दामा भएको छ हजुर चाहिँ धन्यवाद। एकदमै देखेको छ मेरो थोपडा एकदमै कालो होला एकदमै कालो अन्धकारमा बसे जस्तो भइरहेको तर पनि यो प्राविधिक समस्या होला। चोखो माया चोखो माया चोखो माया मिठो बोली व्यवहार गरिदिन्छु। चोखो माया मिठो बोली व्यवहार गरिदिन्छु। हाँसी खुसी सयौं जुनी प्यार गरिदिन्छु। डोली ली आई यही मङ्सिर महिनामा डोली ली आई यही मङ्सिर महिनामा सधैँ तिम्रो जीवनमा अधिकार गरिदिन्छु। हाँसी खुसी सयौं जुनी प्यार गरिदिन्छु। हार्दिक नमस्ते। एकदमै मिठो सुरुवात नै दमदार तरिकाले गरिसक्नु भएको छ। यहाँहरूको प्रस्तुतिहरू जहिले पनि दमदार नै हुने गर्छ। हामी एकदमै रमाउने गर्छौँ। आज पनि रमाउनेछौँ आशा गरेर यहाँको रचना राख्न अनुरोध गरेँ। धन्यवाद। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु भएकोमा अपेक्षा मिसलाई विशेष धन्यवाद। साथै तपाईँहरूको टिमलाई पनि नमन गर्दै म एउटा कविता वाचन गर्ने अनुमति भए। थोबाट देखिएन भन्नुभएको छ। यो प्राविधिक समस्या हो सर। कविताको शीर्षक छ साहित्यमा रम्छु म। शार्दुल विगडित छन्दमा छ। म आवाज भर्ने प्रयास गर्छु। कविता यसरी सुरु हुन्छ। राम्रा वाचनमा हरेक कविता मिठा समा बग्दछन्। राम्रा श्लोकहरू उडेर लयमा बस्न अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जगयो झुम्ने सदा गर्दछ। आहा कोकिला कण्ठले पवनको पीडा सधैँ हर्दछ। आहा कोकिला कण्ठले पवनको पीडा सधैँ हर्दछ। जसले पोख्छ सधैँ सिचेर पसिना भोकै तिनै मर्दछ। उल्फाको धनमा डकार जसले राजा उनै बन्दछ। रोगीमा अझ रोग बढ्छ किन हो भेट्दा ठुला डाक्टर। पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। देउता मन्दिरमा लुकेर किन हो झन्मग्न बस्छन्। सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मग्न छन्। कालो कोट लगाउने वकिलले फोक्सो निचार्ने यहाँ। कालो कोट लगाउने वकिलले फोक्सो निचार्ने यहाँ। जिउँदो लास नयाँ भयो सहर यो बस्छन् मान्छे कहाँ। जिउँदो लास नयाँ भयो सहर यो बस्दैनन् मान्छे जहाँ। घुम्ने ठाम रहेन यो सहरमा जाला कसरी दिन। होला सुख भनेर ढुक्क रहने आएन नौला दिन। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म। सुन्नुस् है लक्ष्मी हजुर। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म। साँच्चीकै रहेछौ कवि हृदयकी संसारमै मान्दछु। जाला चुस्त बतास लहर त्यो पाखा पखेरी भरी। नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मन्जरी। खोला ताल तलाउका जलभरी सौन्दर्यता भेट्छु म। खोला ताल तलाउका जलभरी सौन्दर्यता भेट्छु म। राम्रा कञ्चन साधना दिनदिनै साहित्यमा रम्छु म। राम्रा कञ्चन साधना दिनदिनै साहित्यमा रम्छु म।
साहित्यमा रम्छु म। निकै धन्यवाद। आभारी रहे, निकै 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 मिठो कविता, त्यसै वाचन शैली एकदमै मन्त्रमुग्ध भए सुनिरहँ जस्तो लागिरह्यो। करोडमा करोड आइरहेको छ कमेन्ट, निकै धेरै करोडहरू मिलिरहेको छ। निकै बढाइदिन चाहे मैले। यो साथको लागि पनि धन्यवाद। निकै आभारी रहे। अनि प्रतिक्रियाका लागि छोटोमा केही सम्बोधन गर्न सक्नुहुनेछ। मलाई फिडब्याकबाट दिनुहुने, मलाई सकारात्मक ऊर्जा, हौसला, प्रेरणा एकदम सिरुपरि राख्दै तपाईँहरूलाई एकदम, अहिले मैले एकजनाको नाम लिएँ भने अर्कोजनाको छुट छ। सो सबैजनालाई हृदय अनि मनैदेखि हार्दिक आभार व्यक्त गर्दै लेखु बसाइबाट बिदा हुन्छु। शुभरात्रि हजुरलाई पनि। शुभरात्रि। पवन कार्की सर हुनुहुन्थ्यो, निकै हामीलाई सधैँ साथ दिइराख्नु भएको छ। अनि एकदमै मिठो मिठो कविताहरू, निकै रचनाहरू, एकदमै मिठो वाचन शैलीमा एकदमै मन्त्रमुग्ध गराउने गरी वाचन गरेर जानुहुन्छ। यो साथ, यो मायाका लागि निकै आभारी रह्यौँ। र यस्तै यस्तै रचनाहरू फेरि फेरि पनि सधैँ सधैँ हामी यसरी नै सुनिरहन पाऊँ भनेर कामना पनि गर्न चाहे। समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी यतिखेर। म लक्ष्मी श्रेष्ठ दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। त्यसपछि म एमपी दाजुलाई जोड्ने प्रयास गर्नेछु। तयारी अवस्थामा बसिदिनु हुन मैले अनुरोध पनि गरेँ। हार्दिक नमनका साथ भव्य स्वागत गरे दाजु। धन्यवाद बहिनी। आज पनि कालै त होला आखिर। आज पनि एकदमै केही छैन, दृश्यमा कालो भएर के भएर मन उज्यालो छ, रचना उज्याला छन्, आवाज उज्यालो छ। बाँकी देखिनु नदेखिनु त्यति धेरै महत्त्व राख्दैन। आज हामी नदेखेर पनि चित्त बुझाउँछौँ। ठिकै छ, हेरिने त्यताबाट हेरिने आँखाले राम्रो देखिने भइहाल्यो। एकदम कालै भए पनि फरक पर्दैन। गजलै छ यो। अघि एक ठाउँमा मैले त्यो वाचन पनि गरेँ, फेरि पनि यहाँ वाचन गर्न मन लाग्यो, डबल दोहोऱ्याउँछु। म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिरटाउबाट लक्ष्मी श्रेष्ठ। र अघि मैले कहाँ भनेको थिएँ, अघि पश्चिमतिर एउटा पश्चिमी भाषाबाट कविता भनिराख्नु भएको थियो होला। मलाई पनि त्यतिखेर मन लागेको थियो, म पनि नेवारी भाषाबाट गीत गाइदिने कि जस्तो लागिरहेको थियो, हिजोको गीत जस्तै। तर भइगयो, किन बेकारमा प्रतिस्पर्धा गर्नु, यस्तै छ आफूसँग। झन्डै म रचना वाचनतिर जान अनुमति चाहन्छु। हुन्छ दाजु। गजल यसरी सुरु छ। ऐनको बीचको पाना त्यसै पल्टदैन साथी, ऐनको बीचको पाना त्यसै पल्टदैन साथी, त्यसै पल्टदैन साथी, ऐनको बीचको पाना त्यसै पल्टदैन साथी, मनभित्रको ज्वार भाटा त्यसै सल्कँदैन साथी, मनभित्रको ज्वार भाटा त्यसै सल्कँदैन साथी, ऐनको बीचको पाना त्यसै पल्टदैन साथी। घुसपेस कमिसन नखाई कुरा निस्केको छैन, घुसपेस कमिसन नखाई कुरा निस्केको छैन, अलि नचाखी कोही सफ्रदैन साथी, अलि नचाखी कोही सफ्रदैन साथी, मनभित्रको ज्वार भाटा त्यसै सल्कँदैन साथी। गरिब ती जनतालाई करको भारी बोकाएर, गरिब ती जनतालाई करको भारी बोकाएर, नेताहरूको ती चिल्ला गाडी त्यसै घस्रदैन साथी, नेताहरूको ती चिल्ला गाडी त्यसै घस्रदैन साथी, अलि नचाखी कोही सफ्रदैन साथी। सबै कुरा पत्ता लगाउन थाले ती पत्रकारले, सबै कुरा पत्ता लगाउन थाले ती पत्रकारले, अनायासै नेताहरूको दिमाग तर्सँदैन साथी, अनायासै नेताहरूको दिमाग तर्सँदैन साथी,
नेताहरूका ती चिल्ला गाडी त्यसै घस्दैन साथी। भुँडी भरे पुलिस प्रशासन नेता सबै मिलेर भुँडी भरे पुलिस प्रशासन नेता सबै मिलेर कुलमानप्रति सारा जनता साथ दिई उठाउँदैन साथी। कुलमानप्रति सारा जनता साथ दिई उठाउँदैन साथी। भुँडी भरे पुलिस प्रशासन नेता सबै मिलेर भुँडी भरे पुलिस प्रशासन नेता सबै मिलेर कुलमानप्रति सारा जनता साथ दिई उठाउँदैन साथी। अनायासै नेताहरूको दिमाग तर्सदैन साथी। ऐनको बीचको पाना त्यसै पल्टाउँदैन साथी। ऐनको बीचको पाना त्यसै पल्टाउँदैन साथी। मनभित्रको ज्वार भाटा त्यसै सल्काउँदैन साथी। मनभित्रको ज्वार भाटा त्यसै सल्काउँदैन साथी। धन्यवाद बहिनी। निकै मिठो दाजु, निकै आभारी रहे। वाह गजल भन्न चाहे। निकै मार्मिक, निकै समय सान्दर्भिक गजल शेरहरू हजुरले लेख्नु भएको छ। यति मिठा गजल सुन्न पाए, यो अवसर पाए, निकै आभारी रहे। एकदमै मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु। दाजु छोटकरीमा सम्बोधन गर्न सक्नुहुन्छ? सम्पूर्ण उपस्थित सर्जक साथीहरू, एडमिन साथीहरू, सञ्चालक साथीहरू, गुरुवरहरू सबैलाई नमन गर्दै मेरो रचनामा कतै त्रुटि भएको छ भनेदेखि कमेन्टमा लेखिदिनु होला, धन्य हुनेछु भन्दै यहाँसँग बिदा माग्दछु। अरू पछाडि साथीहरू पनि धेरै छन्, कालै भए पनि जस्तो भए पनि वाचन गरे। सबैको आँखाले कालो भए पनि राम्रोसँगले हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। शुभरात्रि दाजु। लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्थ्यो हामीसँग जोडिएर, निकै मिठो गजल वाचन गरेर जानु भएको छ। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। यहाँको रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। यहाँहरू पनि जोडिनका लागि कलमी लेख्न सक्नुहुनेछ र नयाँ स्रष्टाहरूले कलमीका साथसाथै आफ्ना रचनाहरू पनि कमेन्ट बक्समा राखिदिनु हुन मैले अनुरोध गरेँ। मैले 2-3टा नयाँ कलको अप्सन पनि भेटाएकी थिएँ, मैले लिन सकिनँ किन एकदमै नयाँ अनुहारहरू लाग्यो। मैले त्यसैले पहिला चाहिँ कमेन्टमा आफ्ना रचनाहरू राखिदिनु होला र त्यसपछि म हजुरहरूलाई यहाँ जोड्नेछु भनेर नयाँ स्रष्टाहरूलाई मैले जानकारी गराउन चाहेँ। म यतिखेर एमपी पाण्डे दाजुलाई कलमा लिइरहेको छु। धेरै भयो दाजुलाई नसुनेको, प्रत्यक्ष आज फेरि सुन्न मन लाग्यो। निकै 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 आभारी रहे। हार्दिक नमनका साथ हार्दिक स्वागत छ दाजुलाई। जदौ बहिनी, हार्दिक नमन। सम्पूर्ण साहित्यिक मनमुटुमा भव्य प्रस्तुति भइरहेछ, शानदार प्रस्तुति। जस्तो बाहिरी चमक छ त्यस्तै साहित्यिक चमक पनि अगाडि बढिरहेको छ। यसप्रति धन्यवाद दिए बहिनीलाई। निकै आभारी रहे दाजु। अब मेरो कवितातिर जाम त। यो गजलतिर गएपछि उहाँ दीपक सरहरू रिसाउनुहुन्छ क्या। म कविता हाल्छु, म यहाँ पिन गरिदिनु ल बहिनी। ल हुन्छ। ल मैले कविता राखेँ, ठ्याक्क पिन होस्। कोकिन जस्ता याद। हजुर मैले देखेँ, म पिन गर्दैछु है त। ल पिन भयो। ल म कवितातिर गएँ। पुनः सम्पूर्णलाई नमन गर्दै मेरो कविताको शीर्षक छ कोकिन जस्ता याद। भूपरिवेष्टित भूगोलको मध्य बिन्दुमा उभिएर हिमानी सागरको चिसो पानीमा चुप्लुङ चुप्लुङ पौडिएको आवाज सुन्थ्यो। भूपरिवेष्टित भूगोलको मध्य बिन्दुमा उभिएर हिमानी सागरको चिसो पानीमा चुप्लुङ चुप्लुङ पौडिएको आवाज सुन्थ्यो। मेरो मनको भित्तामा प्रेमको गुँदले
चिप्क्याइएको तिम्रो स्वनिर्मित चित्रको गोप्य अनावरण मात्रले पनि मेरो मनको भित्तामा प्रेमको गोँदले चिम्क्याइएको तिम्रो स्वनिर्मित चित्रको गोप्य अनावरण मात्रले पनि लाग्थ्यो तिमी साक्षात आयौ फेरि, लाग्थ्यो तिमी साक्षात आयौ फेरि मसँग आँखा जुधाउनकै लागि। मेरो बुढो घरको पुरानो झ्यालबाट माकुराको जालो छिचोल्दै धुवाको मुस्लोले कुइरी मण्डल भएको अँध्यारो रसोईमा आगो फुक्दै गरेकी मेरी आमाका आँखा छलेर। धुवाको मुस्लोले कुइरी मण्डल भएको अँध्यारो रसोईमा आगो फुक्दै गरेकी मेरी आमाका आँखा चलेर मसँग ठोक्किन आइपुगेको एक थोपा जुन जस्तो, ताकि मेरो बहिनीको अनुहार जस्तो मसँग ठोक्किन आइपुगेको एक थोपा जुन जस्तो भलै निमेष भरका निम्ति किन नहोस्, भलै निमेष भरका निम्ति किन नहोस् उत्ताउलिन पुग्छु म 16-17 वर्षको ठिटो जसरी, उत्ताउलिन पुग्छु म 16-17 वर्षको ठिटो जसरी मेरो अधुरो कामना बीच तिम्रो धङधङी मात्रले पनि, मेरो अधुरो कामना बीच तिम्रो धङधङी मात्रले पनि मानौ पूर्ववत भएको छ फेरि एकपटक, मानौ पूर्ववत भएको छ फेरि एकपटक जस्केलाबाट चिप्लिएको अतीत, मानौ पूर्ववत भएको छ फेरि एकपटक जस्केलाबाट चिप्लिएको अतीत। सायद भेटिनेकै लागि छुट्टिएका थियौं हामी। यो शब्द अपेक्षा बहिनी विदेश जाँदा मैले भनेको शब्द हो। हामी यति बेला भेटिनका निम्ति छुट्टिँदैछौँ बहिनी भनेर त्यही यहाँ जोडेको छु। सायद भेटिनकै लागि छुट्टिएका थियौं हामी। अब कहिल्यै मुर्झाउने छैन, अब कहिल्यै मुर्झाउने छैन मेरो आँगनको खुसी। मूल ढोकामा झुन्ड्याइएको रहर, बार्दलीमा पोतिएको जुनेली, हृदयको खोल्सामा उम्रिएको 21 गुलाब, हृदयको खोल्सामा उम्रिएको 21 गुलाब। तर आज अलि बढी नै भएछ, तर आज अलि बढी नै भएछ कोकिनको मात, तर आज अलि बढी नै भएछ कोकिनको मात। कसरी सम्हालौं म आफूलाई, श्वास फेरु कि उसलाई सम्झ्यौं, कसरी सम्हालौं म आफूलाई, श्वास फेरु कि उसलाई सम्झ्यौं, उसलाई सम्झ्यौं कि श्वास फेरु, उसलाई सम्झौं कि श्वास फेरु। बाफ्रे बाफ्रे साह्रै भयानक पो हुँदो रहेछ, बाफ्रे साह्रै भयानक पो हुँदो रहेछ आफ्नै मनको कारखानामा प्रशोधित प्रेमको कोकिन। बाफ्रे साह्रै भयानक पो हुँदो रहेछ आफ्नै मनको कारखानामा प्रशोधित प्रेमको कोकिन। छाया छाया बनेर पछ्याउँदो रहेछ, छाया बनेर पछ्याउँदो रहेछ रेगिस्तानमा जिउँदै गाडिएका सुघोषित मुर्दाहरू समेत। छाया बनेर पछ्याउँदो रहेछ रेगिस्तानमा जिउँदै गाडिएका सुघोषित मुर्दाहरूलाई समेत। निल्नु नउकेल्नु, निल्नु नउकेल्नु। म झसङ्ग भएँ भुस्या कुकुरले ओठ चाटेपछि, म झसङ्ग भएँ भुस्या कुकुरले ओठ चाटेपछि। झिँगाको भुनभुन पो रहेछ, झिँगाको भुनभुन पो रहेछ एकछिन अघि मैले अनुभूत गरेको पाउजूको छमछम, एकछिन अघि मैले अनुभूत गरेको पाउजूको छमछम। मच्छरको दोहोरी पो रहेछ कानै छेउ बजेको चुराको खनखन, मच्छरको दोहोरी पो रहेछ मेरो कानै छेउ बजेको चुराको खनखन। आखिर कोनै फर्केका छन् र, आखिर कोनै फर्केका छन् र छोडी जानेहरू अपवाद बाहेक, आखिर कोनै फर्केका छन् र छोडी जानेहरू अपवाद बाहेक बस पठाइरहन्छन्,
बस पठाइरहन्छन् कोकिनको मात, म र मेरो अस्तित्व रहन्जेल पठाइरहन्छन् कोकिन जस्ता यार, कोकिन जस्ता यार, कोकिन जस्ता यार। चलो निकै नतमस्तक भए दाजु। शब्द शब्दले तानेको छ, शब्द शब्दले प्रहार गरेको छ। वाचन शैली त झन् अब कुरै गरिन, कति तानेको छ, कसरी तानेर बाँधेर राख्ने शक्ति छ हजुरमा। निकै आभारी रहे। यो यस्तो राम्रो प्रस्तुति मैले प्रत्यक्ष सुन्न पाएँ, यहाँलाई निकै आभारी रहे दाजु। धन्यवाद बहिनी, धन्यवाद समकालीन साहित्य पेजलाई, धन्यवाद हाम्रो समकालीन सम्पूर्ण युनिटलाई, विशेष धन्यवाद तपाईलाई यति बेला मलाई जोडिदिनु भयो। त्यसपछि मलाई सुनिदिनु हुने र मेरो कवितामा क्रिया प्रतिक्रियाहरू जनाइदिनु हुने र मलाई लेख्नका निम्ति इन्करेज गरिरहनु हुने मेरा सम्पूर्ण अग्रज समकालीन अनुजहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यति बेला छुट्टिन्छु। तपाईहरुसँग मनमुटु तपाईहरुसँगै जोडेर जदौ जदौ जदौ। शुभरात्रि दाजु। एमपीए पाण्डे दाजु हुनुहुन्थ्यो। एकदमै शब्दहरूले प्रहार गरेर वाचन शैली त झन् एकदमै मुटु नै चुडेर लगेको छ, मुटु नै चोरेर लग्नु भएको छ। निकै आभारी रहे दाजु, यति मिठो प्रस्तुति यहाँ राखिदिनु भयो। यो साथका लागि, यो मायाका लागि, यो साथ माया सधैँ यसरी नै रहिरहोस् भनेर मैले आशा पनि राखेँ, कामना पनि गरेँ। समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी यतिखेर। रात्रिकालीन प्रस्तुति यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। रात घर्किदो छ, छिप्पिदो छ, छिप्पिदो रातसँगै हजुरहरूका रचनाहरू, अझै धेरै रचनाहरू, अझै धेरै स्रष्टाहरूका आवाजहरू सुन्ने चाहना पनि उत्तिकै बढ्दो छ। जोडिन चाहने स्रष्टाहरूले कलमी लेखिदिन हुन पनि मैले अनुरोध गरेँ। म यतिखेर मैले दीपक मुरली सरलाई जोड्न खोजिरहेको थिएँ, तर अप्सन देखाएको छैन। म यतिखेर विजय सरलाई जोड्न खोजिरहेको छु। अरू को हुनुहुन्छ मैले अप्सन देखिरहेको छैन। मलाई कर्मी लेखिदिनु हुन अनुरोध गरेँ। म त्यसपछि अलग सरलाई जोड्ने प्रयास गर्नेछु। हार्दिक नमन। निकै भव्य स्वागत गरे सरलाई फेरि एकपटक। एकदम आभारी छु, एकदम भव्य भइरहेछ कार्यक्रम। एकदम खुसी छु। पछाडिदेखि यहाँहरूले हौसला दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। निकै आभारी रहे हजुरहरूप्रति यो साथ र मायाका लागि। हुन्छ, खुसी लाग्छ। मैले आज कविता लिएर आएको छु, सधैँ गजल लिएर आउने। मैले यसभन्दा अगाडि पनि बिमला म्यामको कार्यक्रममा जीवनको पहिलो कविता वाचन गरेको थिएँ। आज दोस्रो कविता वाचन गर्दैछु। एकदमै। अनि मैले अग्रजहरूलाई के भन्न चाहन्छु भने, मेरो कविता सुनेर मैले कविता लेख्न सिक्दैछु, त्यसले गर्दा कविता सुनेर प्रतिक्रिया दिन अनुरोध पनि गर्छु र म सरासर रचनातर्फ जान्छु। समय घटिदो छ। म विजय खड्का गगन गुल्मीको मान्छे, हालका काठमाडौँबाट मैले आज कविता वाचन गर्दैछु। कविताको शीर्षक छ बलात्कारी समय। मैले यही समयलाई आधारित गरेर कविता लेखिरहेको छु। म वाचन गर्छु। म यस्तो युगमा बाँचिरहेको छु, म यस्तो युगमा बाँचिरहेको छु, जहाँ बाहुले भन्दैन आफूले जन्माएको छोरी। म यस्तो युगमा बाँचिरहेको छु, जहाँ बाहुले भन्दैन आफूले जन्माएको छोरी। ससुराले ठान्दैन आफ्नै छोराको श्रीमती, छिमेकीले सोच्दैन छिमेकीको सन्तान। केवल डुलाइरहन्छ गिद्धे आँखा, तोडिदिन्छ जीवनभरिको अस्तित्व, बगाइदिन्छ रगतको खोला र आफू मस्तको जिन्दगीमा पौडिरहेको हुन्छ। किन काटिरहन्छ कालो बिरालोले यी नाबालिकाहरूको बाटो, किन काटिरहेको हुन्छ कालो बिरालोले यी नाबालिकाहरूको बाटो। किन हुन्छ यो धरतीमा राक्षसहरूको जन्म, कसरी उत्पत्ति भए
यस्ता गिद्धेहरूको लक्सर जसले छोडेनन् बालिकादेखि वृद्धासम्म, बेहुलीदेखि विधुवासम्म। कसरी उत्पत्ति भए यस्ता गिद्धेहरूको लक्सर जसले छोडेनन् बालिकादेखि वृद्धासम्म, बेहुलीदेखि विधुवासम्म। च्याथिदिए सबैको चोली, उतारिदिए सबैको पेटीकोट, नङ्गाइदिए यो सरकारको अगाडि। अझै पनि यो सरकार आँखा चिम्ले जस्तो गर्छ, अझै पनि यो सरकार आँखा चिम्ले जस्तो गर्छ, थाहा नपाए जस्तो गर्छ। लुकाइदिन्छ पीडकका हर गल्तीहरू, कुम्लाउँछ आफ्नो झोलामा पैसाका मुठा, धम्किन्छ डिस्को अनि बारतिर। अब त उठ्नु पर्छ ठाउँ ठाउँबाट, अब त उठ्नु पर्छ ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट माला लगाइदिनु पर्छ महिला राष्ट्रपतिको त्यो शालिगमा। अब त उठ्नु पर्छ ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट माला लगाइदिनु पर्छ महिला राष्ट्रपतिको त्यो शालिगमा। लिनुपर्छ हाम्रो हातमा कानुन, देखाउनु पर्छ महिला हित र अधिकारको बाटो। देखाउनु पर्छ महिला हित र अधिकारको बाटो, सुरक्षित राख्नु छ भोलि जन्मने चेलीलाई। बनाउनु छ एक सुन्दर नेपाल, जहाँ मिल्नेछ सबै नेपालीको शान्ति। निकै आभारी रहे, निकै निकै निकै। हजुरको गजलहरू एकदमै उत्कृष्ट लागेको थियो मलाई। कविता झनै उत्कृष्ट, म कवितामा झनै हराएँ। वाचन त हजुरको सधैँ एकदमै मिठो छ, एकदमै मिठो वाचन गर्नुहुन्छ र यो एकदमै यो आवाज भाइ एकदम आवाज रहे। कविता लेख्न सिक्दैछु मैले जीवनमा। यो दोस्रो कविता हो, यसभन्दा पहिला विमला म्यामको मैले वाचन गरेको छु। धेरै कविहरू हुनुहुन्छ, कृपया प्रतिक्रिया दिन विनम्र अनुरोध गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद जोडिदिनु भयो। एकदमै मिठो प्रयास, एकदमै मिठो प्रयास र एकदमै मार्मिक कविता। निकै आभारी रहे यति मिठो साथका लागि र एकदमै मिठो प्रतिक्रियाहरू आइरहेको छ। छोटकरीमा सम्बोधन गरेर छुट्टिन सक्नुहुनेछ। सम्पूर्ण मभन्दा अग्रजहरू, धेरै अग्रजहरू हुनुहुन्छ, सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। कृपया मलाई बलियो गराइदिनु, कमिट गरिदिनु होला, यही अनुरोध पनि गर्ने। समकालीनप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। समकालीनले धेरै अगाडि बढाउने कोसिस गरिरहेको छ मलाई र पश्चिमज्यूलाई पनि मुरी धन्यवाद व्यक्त गर्दै अहिले छुट्टिन्छु। शुभरात्रि। शुभरात्रि। विजय खड्का गगन सर हुनुहुन्थ्यो, एकदमै मार्मिक कविता वाचन गरेर जानुभएको छ। एकदमै निकै आभारी रहे यो साथको लागि, यो मायाका लागि। एकदमै मिठो, एकदमै मिठो। अनि वाचन पनि उहाँको त्यस्तै मिठो छ। मैले अलग सरले कलमी लेखिराख्नु भएको छ। म यतिखेर दीपक मुरवरी दाजुलाई जोडिरहेको छु, त्यसपछि म अलग सरलाई जोड्नेछु भनेर जानकारी गराउन चाहे। र मैले यतिखेर शिव हरिपुरा सैनी सरलाई पनि देखिरहेको छु। के कस्तो छ समय लेखिदिनु होला मैले अनुरोध गरेँ। त्यसपछि म उहाँलाई जोड्ने प्रयास गर्नेछु यदि समय अनुकूल रहेको खण्डमा। यतिखेर चाहिँ म दीपक दाजुलाई जोडिरहेको। हार्दिक नमन, हार्दिक नमन। नमन नमन। अब जर्मनतिर कुरा गर्नु पर्यो, अमेरिकादेखि। एकदमै वैदेशिक कार्यक्रम हुने भयो एकछिनका लागि। बिहान जापानसम्म कुरा गरेका थिएँ। एकदमै हामी शारदा नानुसँग फैलियो, खुसीको कुरा। शारदा नानुले हिजो कविता सुन्नु पर्यो है भनेको भएर पिरो खोर्सानी हालेर पिरो बनाएर सुनाउन दादा भन्थे। पिरो भएको छैन, तिमीले पनि खोर्सानी मिसाएर सुन्नु है खानु। अनि हिजो आफू मात्रै खान जाने, हामीलाई चाहिँ छैन भाग भन्दाखेरि भाग्ने।
त्यो पनि हुँदैन है। अर्को पालीमा सबैलाई चुले न्युतो दिने जानकारी पनि गराए दाजु। ल ठिकै छ, अमेरिकाबाट जापान के अरे सरी जर्मन धेरै टाढा छैन, आउन सकिन्छ। अब गफ धेरै नगरौँ, समय धेरै गइसकेको छ। भला खुसारीहरू हामी पछि पनि गर्न सक्छौँ। म दीपक मुडभरी मित्र, धेरैले मलाई मुडवारी भन्छन्, यहाँ अलिकति रिस उठ्छ। म मुडभरी हो, मुडभरी। मुड भएपछि कविता कोरिन्छ, त्यही भएर भरि हुन्छु जहिले पनि मुडभरी। म दीपक मुडभरी अनि मित्र पनि, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो साम्राज्यवादी मुलुक हो र म यसलाई जहिले पनि साम्राज्यवादी मुलुकै भन्छु। खाडीका देशहरूमा खै उज्यालो आउँदैनन्, कुलमानले त त्यहाँ केही पनि गरेको थिएन होला। हाम्रो पवन सर किन लुकेर बस्नुहुन्छ थाहा भएन मलाई। अनि एमपी दाजुले आज फेरि जरामुखी पड्काउनु भयो, विजय सरले फेरि कविता सुनाएर बम वर्षा गर्नुभयो। विजय सरलाई म नमन गर्छु, कविता जति लेख्दै हुनुहुन्छ त्यो बम वर्षा नै गर्नुहोस्। र म कविता सुनाउन गइरहेको छु। हामी जिउँदैछौँ। म भन्नाले म, हामी भन्नाले अब त्यहाँ अपेक्षा पनि पर्छिन्। एकदमै हामी जिउँदैछौँ, कसैले पिर नगर्नु। हामी जिउँदैछौँ, मरेका छैनौँ। हामीलाई मरेको नठान्नुस् माननीयहरूले। माननीय र ताननीयहरू अर्जुन सरले भन्नुहुन्थ्यो, मैले पनि माननीय शब्द हालिदिएँ यहाँ। माननीयहरूले जे ठाने पनि हुन्छ, तर बेफिक्री हामी बाँचिरहेछौँ। यो विदेश हो, घन्टा घन्टामा हामी बाँचिरहेछौँ। घन्टामा हामी बाँचिरहेछौँ। प्रत्येक घन्टा हामी भन्छौँ घर जाने बेला भयो, अर्को 1 घन्टा गयो। प्रत्येक घन्टा हामी भन्छौँ घर जाने बेला भयो, अर्को 1 घन्टा गयो। घन्टाकै कमाई खाएर बाँचेको हो कि मरेको हो थाहै भएन। मर्नु र बाँच्नुको दोसाँधमा के गरिरहेको हो अलि देखिएन, बत्ती बाले मैले है। मर्नु र बाँच्नुको दोसाँधमा के गरिरहेको हो थाहै हुँदैन विदेशमा। सोच्ने समय नै छैन, सोच्दा पनि सोचिँदैन। मरी काम गर्छौँ, सास लिने फुर्सद छैन। र पनि के हो एकै छिनपछि काम गर्दा गर्दै एकै छिनपछि कोही आउँछ र भन्छ, अनि हाम्रो जिउ ज्यान जलाउँछ। एकै छिनपछि कोही आउँछ र भन्छ, अनि हाम्रो जिउ ज्यान जलाउँछ। Go home, you already fire. Go home, you already fire. Why? हाम्रो प्रश्न ऊ सुन्दैन। नो क्वेशन्स उसको जवाफ हुन्छ। फायर माने आगो। आगो हामीलाई लाग्छ, मरेपछि कात्रोमा बेरिएर मात्रै। फायर माने आगो हामीलाई लाग्छ, मरेपछि कात्रोमा बेरिएर मात्रै। रत डर छैन फायरको, तर यो प्रदेश होइन, राजधानी पनि होइन, अर्काको देश। त्रसित भइराख्नु पर्ने, गल्ती केही नभए पनि यो शब्द सुन्नै नहुने।
गल्ती केही नभए पनि यो शब्द सुन्नै नहुने गो होम यु आर फायर, गो होम यु आर फायर। अनि लाग्छ साँच्चै आगै लगाइदिउँ, सर्वस्व सारा जलाइदिउँ, सर्वस्व सारा जलाइदिउँ, यो दिन दुनियाँ नै पगालेर पानी पानी बनाइदिउँ, पानी पानी बनाइदिउँ। सोचेर मात्र के हुन्छ, सोचेर मात्र के हुन्छ, अब सगरमाथा पानी बनाएर बगाइसक्यौ विदेशमै, सगरमाथा पानी बनाएर बगाइसक्यौ विदेशमै। कुन पानी पगाल्छौ, कुन पानी पगाल्छौ अब तिमी, यो प्रश्न हो गहकिलो, आफ्नै लागि हाम्रै लागि, आफ्नै लागि हाम्रै लागि। तर हामी जिउँदैछौँ, तर हामी जिउँदैछौँ, मरेका छैनौँ। चिन्ता नलिनु, हामी मरेका छैनौँ। फायर शब्दले हामी बल्दैनौँ, फायर शब्दले हामी बल्दैनौँ, मर्दा पनि मर्दैनौँ, फेरि अर्को गर्छौँ, फेरि अर्को गर्छौँ, फेरि अर्को गर्छौँ, फेरि फेरि अर्को गर्छौँ। काम मामको लागि काम, काम मामको लागि काम, फेरि फेरि अर्को गर्छौँ। हामी मरेका छैनौँ, हामी जिउँदैछौँ, र हामी जिउँदैछौँ, हामी जिउँदैछौँ। हार्दिक नमन गरे, निकै आभारी रहे। कस्तो बाहिर विदेशी सकेपछि हरेकले कहीँ न कहीँ भोगिरहेकै पीडा, कहीँ न कहीँ सुनिरहेकै कुरा जस्तो महसुस भयो। मैले सुनिरहँदा चाहिँ मेरै लागि लेखेको जस्तो मलाई आभारी रहे मायाको लागि। इको आयो मेरो इयरफोन छुट्टिएछ। ल अब आउँदैन इको। हस्, निकै आभारी। अनि प्रतिक्रियाहरू आइरहेका छन्, त्यसमा छोटो सम्बोधन राख्न सक्नुहुनेछ। पहिला त मलाई विदेशमा बस्ने अपेक्षाको प्रतिक्रिया नै चाहिएको छ। खाना खाने आफू मात्रै नबोलाउने, म प्लेन चढेर पनि आउन सक्छु, नजिकै छ। र प्रतिक्रिया दिनुहुने सम्पूर्णमा म नमन गर्छु, आभार व्यक्त गर्दछु। यसमा मैले भन्न खोजेको कुरा, लेख्न खोजेको कुरा अझ पुगेको छैन होला, के पुगेको छैन, त्यहाँ टङ्क सरले, पवन सरले खाडीको कुरा, अमेरिकाकै कुरा टङ्क सरले र अपेक्षा नानीले जर्मनको कुरा थप्नको लागि मलाई सजेसन दिनुहुन म हार्दिक अनुरोध गर्छु विशेषतः। र म बिदा पनि हुन्छु। प्रतिक्रियाहरू अहिले पढेर म जवाफ दिनेछु। प्रतिक्रियाहरूको लागि म आभार व्यक्त गर्दछु। निकै आभारी रहे। शुभ दिन भन्न चाहे, हजुरकोतिर चाहिँ दिन सुरु भयो क्यारे, शुभ दिन भन्दै यतिखेर छुट्टिन्छौँ दाजु। तिम्रो साँझ हुन थाल्यो र? हजुर, यता त साँझ भइसक्यो। कति बज्यो? अहिले ठ्याक्कै 7। ए ल, शुभ साँझ तिमीलाई त्यसो भए। हस् हस् दाजु। भन्नाले 6 घन्टाको फरक रहेछ। एकदमै दाजु। हस् त ल, फेरि भेटौँला। समकालीन परिवारलाई मेरो हार्दिक नमन छ है। एकदम। यसरी जोडी दिएर मैले मेरो कुरा राख्न पाउँछु र पारिवारिक जमघट जस्तो गफ गर्न पाउँछु, यो नै मेरो लागि अहोभाग्य हो। निकै आभारी रहिरहनेछ भन्ने आशा पनि राख्दै छुट्टिन्छौँ दाजु। आशा त कहिले निराश हुँदैन, तर भर गर्नु, आश गर्नु भर नपर्नु भन्छन्। हुन्छ दाजु, अहिलेलाई शुभ दिन। ओके, बाई। दीपक मुडभरी दाजु हुनुहुन्थ्यो अमेरिकादेखि। एकदमै मिठो
परदेशी बसाई सम्बन्धीको कविता सुनाएर जानुभएको छ। निकै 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 खुसी लाग्यो, एकदमै मिठो कविताका लागि म आभारी पनि रहेँ दाजुप्रति। मैले एउटा मुक्तक देखिरहेको छु, दीपक खड्काले पठाउनु भएको छ। यदि सम्भव भएसम्म म उहाँलाई नै जोड्ने प्रयास गर्नेछु भनेर जानकारी गराउन चाहे। के कस्तो छ समय लेखिदिनु होला, समय मिलेछ भने म तपाईँलाई जोडेर तपाईँकै आवाजमा मुक्तक हामी सुन्नेछौँ। मैले यो जानकारी गराउन चाहेँ। र अहिलेको बसाइमा म अलग सरलाई जोडिरहेको छु, त्यसपछि म टङ्क सरलाई जोड्नेछु र त्यसपछि प्रिन्सेस सानो मिसलाई पनि जोड्ने मेरो प्रयास रहनेछ। सबैजना कृपया धैर्य गरेर बसिदिनु। हार्दिक नमन हजुर। निकै हार्दिक नमनका साथ भव्य स्वागत गरे सर। हाम्रो पहिलो बसाइ सायद हजुरसँग यो पहिलो बसाइ नै हुनुपर्छ। साह्रै आभारी रहेँ मलाई यहाँ जोडिदिनु भएको छ, यसको लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। मेरो आवाज कस्तो आइराखेको छ? एकदमै मिठो आइरहेको छ हजुर। यो समकालीन साहित्य समाजको यो आगरीलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित रहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाजीवहरूमा मैले एकमुष्ट साहित्यिक अभिवादन टक्राउन चाहेँ र मलाई यो स्थानमा जोडिदिनु भएको छ, यसका लागि हजुरप्रति पनि साह्रै कृतज्ञ रहँदै एउटा समसामयिक विषयवस्तुकै गजल पुरानै हो, तर यो हरेक पटक कुनै न कुनै कारणहरूले समसामयिक जस्तो लागिरहन्छ। त्यो गजललाई मैले यहाँ गायकीमा प्रस्तुत गर्ने अनुमति चाहे। एकदमै हजुर। यो पुरानै गजल हो, धेरै पटक मैले वाचन गरिसकेको पनि छु, केही स्रष्टाहरूका लागि नयाँ पनि लाग्न सक्छ, त्यस कारणले फेरि प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसै अघि बढ्छन्। बगरमा फुलेर त्यागेको म मान्छे, बगरमा फुलेर बगरमा फुलेर बगरमा फुलेर त्यागेको म मान्छे, मानिसको भिडबाट भागेको म मान्छे, भागेको म मान्छे। न कसैले सोध्यो न कसैले बोल्यो, न कसैले सोध्यो न कसैले बोल्यो, मान्छेलाई पशु जस्तो लागेको म मान्छे, लागेको म मान्छे। बगरमा फुलेर लागेको म मान्छे, मानिसको भिडबाट भागेको म मान्छे, भागेको म मान्छे। नजन्मिँदै निधारमा के लेखेछ भावीले, नजन्मिँदै निधारमा, नजन्मिँदै निधारमा, नजन्मिँदै निधारमा के लेखेछ भावीले, पेटमा हुँदै अलि छिन मागेको म मान्छे, मागेको म मान्छे। बगरमा फुलेर त्यागेको म मान्छे, मानिसको भिडबाट भागेको म मान्छे, भागेको म मान्छे। एउटा सुन्दर फुल देखि खसेको छ भँवरा, एउटा सुन्दर फुल देखि, एउटा सुन्दर फुल देखि, एउटा सुन्दर फुल देखि खसेको छ भँवरा, त्यही दिलमा घुच्ने काँडा जागेको म मान्छे, जागेको म मान्छे।
बगरमा फुलेर म अन्तिम शेर मक्तामा छु। एकदम कतै श्वास कतै इज्जत लुटिएको सुन्छु, कतै श्वास कतै इज्जत, कतै श्वास कतै इज्जत, कतै श्वास कतै इज्जत लुटिएको सुन्छु। समाजले भेदको गोला दागेको म मान्छे, दागेको म मान्छे, मान्छेलाई पशु जस्तो लागेको म मान्छे, पेटमा हुँदै अलि छिन मागेको म मान्छे, मागेको म मान्छे, बगरमा फुलेर त्यागेको म मान्छे, मानिसको भिडबाट भागेको म मान्छे, भागेको म मान्छे। हजुर हार्दिक हार्दिक एकदमै मिठो, एकदमै मिठो मेरो आवाज सुनिरहनु गजल। भएको छ? त्यसैमा अट्किए जस्तो मानेको छु मैले। वाचन होइन, एकदमै राम्रो आइरहेको थियो, एकदमै मिठो, सबैले एकदमै राम्रो सुन्नु भएको छ जस्तो मलाई महसुस भयो। निकै आभारी रहे सर, यस्तो मिठो रचना यहाँ आएर यस्तो मिठो गजल वाचन गरेर, एकदमै गजल गायन गरेर धेरै सुनाइदिनु भयो। निकै धेरै धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई यहाँ जोडिदिनु भएको छ। यसका लागि पछि हजुरप्रति साह्रै कृतज्ञ रहेँ र समकालीन साहित्य समाजको यो आँगनीलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित भइरहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा अनि मलाई यहाँ हौसला प्रदान गरेर मिठा मिठा प्रतिक्रिया दिएर अझ हौसला दिइरहनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूका प्रतिक्रियाहरूलाई दिनुभएका मिठा मिठा प्रतिक्रियामा मैले प्रतिक्रिया पक्कै पनि अफलाइन भएर फेरि दिँदैछु। एकपुष्टमा सबैलाई धन्यवाद दिँदै अहिले हजुरहरूबाट बिदा हुन चाहन्छु। एकैछिन रोके, मैले यहाँ देउडा भन्ने देखेँ, कतै देउडा पिन गरेर एडमिन के अरे अलग सरलाई गाउन दिने भन्ने कुरा आयो। मैले हजुर मैले भेटाएँ एमपी पाण्डे दाजुको एउटा रहेछ, पिन गरिदिनु। मैले हाम्रो एडमिनजीहरूलाई अनुरोध गरेँ, मैले भेटाएको छु। यो एमपी पाण्डे दाजुको देउडा छ। मैले चाहिँ अघि देखेँ, मैले पनि भेटाएर रोक्नुहोस् है त, हो कि जस्तो लाग्यो। यो एमपी पाण्डे दाजुको नै हो। मैले यसलाई देउडालाई गाउने अनुमति चाहे हजुर। हजुर पिन भयो। हजुर रुमाल बत्यो बतासले सुकायाको जाली लाई प्रीति बिरानो भयो साइका तासले सुनबासुली रूपा काइयो खल्ती हाली लैग सौराणी लागे कि लागे भेट्न हुन्या भइग कालो कपाल सिन्क्या डोरी चुलौठीको फेरो रात दिन नै दिन भो रात नै दिन भोक्नाए झल्को आउँदो तेरो एक नदीका दुई किनारा एक पारी एक वारी कतिन्जेल बाँचेला कठै मोटो गाँठो पारी उकालीको चिसो पानी गैरी खेतको घाँस छोडी जान्या मायालुलाई
क्या पठाउँ पैगाम पखाल्दै मनको मैलो नित्र आँसु नित्र मुलाई एक्लै पारी जान्या शत्रु हो कि मित्र गौड्या भेट गौड्यामै छुट्यो रैग चुकी चुकी सौलो माया बौलो जोवन साँचे राखे मुके गौड्या भेट गौडामै रैग चुकी चुकी सौलो माया बौलो जोवन साँचे राखे मुके। धन्यवाद हजुर। एमपी पाण्डे दाजुलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहे मैले यहाँ। निकै आभारी रहे, निकै मिठो। म कता कता त्यही घरतिर कता कता मम्मीको आवाज सुनेको जस्तो, दिदीहरूको आवाज सुनेको जस्तो लागिरह्यो हजुरले गाइरहँदाखेरि। त्यो पुरानो दिनहरू फेरि एकदमै झलझलको लागेर आयो। निकै आभारी रहे सर यसका लागि। एकदम हार्दिक आभार हजुर। एकदमै अन्त्यतिर पनि छ, छोटकरीमा सम्बोधन गरेर छुट्टिन सक्नुहुनेछ। हजुर धेरै धेरै धन्यवाद यो मलाई अवसर प्रदान गरिदिनु भएकोमा हजुर, र यो देउडा उपलब्ध गराएर मलाई यहाँ गाउने अवसर प्रदान गरिदिनु भएकोमा एमपी पाण्डे दाजुप्रति हार्दिक हार्दिक नमन टक्राउन चाहे। मैले एक हातमा मोबाइल चाहिँ एक हातले नमन गरिराखेको छु, त्यसको लागि माफी चाहन्छु, अन्यथा नलिदिनु हुनका लागि पनि मैले अनुरोध गरेँ। अनि सम्पूर्ण साहित्यिक मनोमुटुहरूमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले दिनुभएका प्रतिक्रियामा मैले फेरि प्रतिक्रिया दिनेछु अफलाइन भएर पक्कै पनि, यति विश्वास गर्दै सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै सबैको पल शुभरात्रि सर। अलग सर हुनुहुन्थ्यो, निकै मिठो गजल गायनका साथै एमपी दाजुले पढाउनु भएको निकै मिठो एकदमै देउडा पनि गाएर जानुभएको छ। निकै आभारी रहे। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ। यहाँहरूको आवाजमै यहाँहरूका रचना सुनिरहेका छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। एकदमै रात घड्किँदै गइरहेको छ, समय एकदमै। मैले टङ्क चन्द सरलाई जोड्न खोजिरहेको थिएँ, उहाँलाई जोड्ने अप्सनै देखेको छैन। कृपया एकचोटि फेरि कार्यक्रमदेखि बाहिर गएर फेरि आइदिनु हुन अनुरोध गरेँ, के कारणले देखिएन। यतिखेर म विष्ट समाकुल सरलाई जोडिरहेको छु। त्यसपछि म जगदीश सरलाई जोड्नेछु, तयारी अवस्थामा रहिदिनु होला। र अनि प्रिन्सेस सानुलाई पनि तयारी अवस्थामा रहिदिनु हुन मैले अनुरोध गरेँ। कार्यक्रमको अन्तिम गोजी रित्तिएको समयमा आउँछ, गोजी रित्तिएको समयमा आउँछ, ब्यासावा लिने विषयमा आउँछ। गोजी रित्तिएको समयमा आउँछ, ब्यासावा लिने विषयमा आउँछ। यहाँ मेरो दशा लागेकै बेला यार, यहाँ मेरो दशा लागेकै बेला यार, साउनी गरिबको अभिनयमा आउँछ। गोजी रित्तिएको समयमा आउँछ, ब्यासावा लिने विषयमा आउँछ। हजुर नमस्कार। निकै दमदार उपस्थिति, सुरुवातमै एकदमै दमदार भएको छ। मैले माफी मागेँ, म एक हातले मोबाइल समात्नु पर्ने अवस्था आएको छ, एक हातले मात्रै मैले स्वागत गर्न सकेँ, त्यसका लागि क्षमा प्रार्थना गर्छु। धन्यवाद। हुन्छ, पछि राखेर गजल हजुरको रचना वाचन गर्न सक्नुहुनेछ। एकदमै अन्तिमतिर पनि छौँ। हजुरलाई धन्यवाद। अनि सम्पूर्ण साहित्यान रागी मनमुटुहरूमा सबैभन्दा मन है, सबैलाई धेरै सम्झिराखेको छु। म नरेन्द्र विष्ट समाकुल। हुन्छ गजल एकदमै आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, शोक मनाउनु पर्छ। आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, बनाउनु पर्छ। हत्याराहरूले यसरी पनि अभिनय दिवस मनाउनु पर्छ।
अरे वाह हत्याराहरूले यसरी पनि अभिनय दिवस मनाउनु पर्छ, आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, शोक मनाउनु पर्छ। तिमी त्यो उचाइको मान्छे हौ, नत्र कहाँ चर्चित हुन्छौ। तिमी तिमी त्यो उचाइको मान्छे हौ, नत्र कहाँ चर्चित हुन्छौ। कसैले श्रद्धाञ्जली दिँदा कसैले जन्मोत्सव मनाउनु पर्छ, अरे वाह आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, शोक मनाउनु पर्छ। हत्याराहरूले यसरी पनि अभिनय दिवस मनाउनु पर्छ। पागल प्रेमीले प्रेम गुरुलाई यस्तो प्रश्न सोधिरहेको सुने, पागल प्रेमीले प्रेम गुरुलाई यस्तो प्रश्न सोधिरहेको सुने, पागल प्रेमीले प्रेम गुरुलाई यस्तो प्रश्न सोधिरहेको सुने। गुलाबको बलात्कार गर्नेले प्रेम दिवस किन मनाउनु पर्छ? आहा कसैले क्या श्रद्धाञ्जलि बात दिँदा कसैले जन्मोत्सव मनाउनु पर्छ। ए मालिक काम मात्रै कति दिन्छौ, ए मालिक काम मात्रै कति दिन्छौ, तलब पनि देऊ न। ए मालिक काम मात्रै कति दिन्छौ, तलब पनि देऊ। हामी गरिबले नि दसैँ मनाउनु पर्छ, तिहार मनाउनु पर्छ। अरे वाह निकै मिठो हामी गरिबले नि दसैँ मनाउनु पर्छ, तिहार मनाउनु पर्छ। गुलाबको बलात्कार गर्नेले प्रेम पर्छ। नववर्षदेखि दारू सुरड छुँदै छुन्नको कसम खानेले पनि, नववर्षदेखि दारू सुरड छुन्नको कसम खानेले पनि, नववर्षदेखि दारू सुरड छुँदै छुन्नको कसम खानेले पनि अचम्म लाग्छ दारूकै तालमा नयाँ साल मनाउनु पर्छ। अरे वाह हामी गरिबले नि दसैँ मनाउनु पर्छ, तिहार मनाउनु पर्छ। आफैले मार्नु पर्छ अनि कराउनु पर्छ, सुख मनाउनु पर्छ। हत्याराहरूले यसरी पनि अभिनय दिवस मनाउनु पर्छ। हजुर यति नै। हत्याराहरूले यसरी पनि अभिनय दिवस मनाउनु पर्छ। क्या गजब, निकै आभारी रहे, निकै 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 वाह गजल शेरहरू एकदमै मिठा मिठा। निकै आभारी रहे यो साथको लागि। एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेछ, चुटकुलीमा सम्बोधन गरेर छुट्टिएको छ। हजुर पक्कै पनि धन्यवाद। अनि मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई एकमुष्टमा धन्यवाद है। नमन सम्झना छ। हुन्छ छुट्टिन्छौँ। हस् शुभरात्रि। विष्ट समाकल हुनुहुन्थ्यो, एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ। निकै आभारी रहे यो मायाको लागि, यो साथका लागि। हामी समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ। रात घर्किँदो छ, समयले नेटो पनि काटिसकेको छ। सम्भवतः एकदमै मिठो मिठो प्रतिक्रियाहरू पनि देखिरहेको छु। निकै आभारी रहे सम्पूर्ण प्रतिक्रियाहरूका लागि, यहाँहरूको साथका लागि। मैले अन्तिममा टङ्क सरलाई र प्रिन्सेस सानुलाई जोड्छु भनेको थिएँ, तर मैले अप्सन नै भेटिनँ। सम्भवतः उहाँहरू यहाँ त हुनुहुन्न, या फेरि मैले अप्सन नै नभेटेको जानकारी गराउन चाहेँ। मैले जगदीश सरलाई पनि जोड्छु भनेको थिएँ, मैले उहाँकोलाई पनि अप्सन भेटिनँ। मैले हेरिरहेको छु, मैले अप्सन नै भेटिरहेको छैन। हुन्छ, रात पनि घर्किसकेको छ। एकदमै मिठो बसाइ भयो, एकदमै मिठो साथ रह्यो। यो साथको लागि, यो मायाको लागि निकै आभारी रहे। अर्को बसाइमा फेरि पनि यस्तै मिठा मिठा रचनाहरू सुन्नेछौँ, यस्तै मिठो रमाइलो बसाइ गर्नेछौँ। यो साथले निरन्तरता पाउने छ भन्ने आशा पनि लिन चाहे। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफू स्वस्थ रहेर आफ्नो वरिपरिका सम्पूर्णलाई स्वस्थ राख्नुहोस्। एउटा समुन्नत समाज, एउटा सुन्दर समाज निर्माण गर्नमा सबैको हात उत्तिकै हुन्छ। सबैजना हामी मिलेर अब पनि फेरि यस्तै घटनाहरू जो घटिरहेको छ, यसले निकै नराम्रो असर पारिरहेको छ। यस्तो फेरि नहोस् भनेर जानकारी हामी सबै मिलेर यसका लागि अगाडि बढौँ, यो पनि मैले अनुरोध गर्न चाहेँ। मैले प्रिन्सेस सानु देखिरहेको छु, मैले सम्भवतः अन्तिम कल श्रोताको रूपमा उहाँलाई जोडिरहेको छु। त्यसपछि चाहिँ कार्यक्रमको विश्राम लिनेछौँ आजका लागि भन्न जानकारी गराउन चाहे मैले।
हार्दिक नमन हजुर दर्शन भन्न चाहे एक हातले मोबाइल समातिरहेको छु, एक हात मात्रै देखाउन सक्ने। एकदमै एकदमै धन्यवाद। आज त अर्कै उसमा आयो त, माथि उसमा आएको छ, कस्तो देखिएको छ? राम्रो देखिएको छ। चाँदनी मिसको पनि यस्तै आएको थियो, मैले चाहिँ सायद उहाँले बनाउनु भयो होला जस्तो लागिरहेको थियो। तपाईँले भनेपछि चाहिँ सायद यो केही सिस्टम नै त्यस्तै केही भयो जस्तो लाग्यो। त्यही त मलाई पनि त्यस्तै लाग्यो, माथि देखियो। पहिला पहिला हामीले सुरुमा नेपाली साहित्य संसार चलाउँदाखेरि यसरी नै आउँथ्यो, यसले गर्दाखेरि कमेन्टहरू नछेलिने, एकदमै राम्रो हुन्थ्यो। मजाले सबै तल हेर्न पनि पाउने, सुन्न पनि पाउने कमेन्टहरू, यो चाहिँ राम्रो चाहिँ लाग्यो। हजुर, पहिला यस्तै आउँथ्यो, बीचमा रोकिएको थियो, फेरि यस्तै आएछ। जे होस्, खुसी लाग्यो। र यहाँ तमाम साहित्यिक मनमुटुहरूको बाक्लो उपस्थिति छ। सम्पूर्णमा मैले एकमुष्टमा हार्दिक नमन व्यक्त गरेँ र हजुरले पनि यहाँ जोड्ने मलाई जोड दिनुभयो, त्यसको लागि हजुरप्रति पनि आत्माबाटै सम्मान व्यक्त गरेँ। र मैले टङ्क सरको एउटा कविता वाचन गर्न चाहे। टङ्क सरकै कारण आज हामी समकालीन साहित्य समाजको आगनीमा छौँ र मैले अन्तरात्माबाटै सम्मान व्यक्त गरेँ टङ्क सरलाई। निकै लामो समय नेपाली साहित्य संसारको एकजना हस्ती, लगभग आफ्नो प्रवासको जीवनको लगभग धेरै समय नेपाली साहित्य संसारमा योगदान दिइराख्नु भएको छ र हाम्रो समकालीन साहित्य समाजलाई पनि अतुलनीय योगदान दिनुभएको छ। त्यसको लागि म टङ्क सरलाई मैले हृदयबाटै आभार व्यक्त गरेँ। आगामी दिनहरूमा पनि टङ्क सरको यस्तो माया हामी सधैँ पाइराखौँ, यहाँ हार्दिक शुभेच्छा पनि प्रकट गरेँ। र मैले एउटा उहाँको कविता वाचन गर्न चाहे र यसपछि समय मिल्छ भने एउटा कविता छ, म आफ्नो नि वाचन गर्नेछु। अब अन्तमा पनि छौँ हामी। कविताको शीर्षक छ पहिचान। आफ्नै छाया आफ्नै टाङ मुनि कुल्चिएको बेला, पिल्सिएको बेला, सिलपटको लोटामा पानी लिएर मेलो पुग्दा मैलो कछाडमा झुन्डिएको खुर्पेटो अनि सिलपाली खुर्पाले मिठो धुन टुप्पी देखिने गरी च्यातिएको टोपी झिकेर हिमशैलबाट तर्किएकी गङ्गालाई सलक्कै पुस्दा देखे बाको सक्कली पहिचान, देखे बाको सक्कली पहिचान। सम्झिन्छु अचेल बा अनि बा र वाहा वाहा हुन्, सम्झिन्छु अचेल बा अनि बा र वाहा वाहा हुन्। कति सकस्छ सक्कली बा, भनौ मेरा बा जस्तै बन्न। 3 मासमा आमाले कपडा धुँदा, 3 मासमा आमाले कपडा धुँदा बाको छाती नाङ्गै हुन्थ्यो दिनभर। तर म नाना फेरि लगाउँथे त्यो दिन र आमाले लुगा धुने दिन कहिले आउला भनेर गन्ती गर्थे। मेरो बा सक्कली थिए र पो आफ्नो छाती खुला राखेर मलाई रङ्गीन बनाउँथे। वाहा मेरा बाको पहिचान, वाहा मेरा बाको पहिचान। हरेक साँझ आमाले रोटी पकाउँदा, हरेक साँझ आमाले रोटी पकाउँदा, भात पकाउँदा सल्लाको खोपटोमा दियो बालेर, सल्लाको खोटोमा दियो बालेर साबै क पेट फाड्यो ख भन्दै मेरा बाल सुलभ चोर औँलाले किताबको पानामा घस्रिन्थे। बाका खस्रा औँला पनि र देखिन्थे जीवनको अप्ठ्यारो खुट्किलो उम्लिने भर्याङ, जो उनी तय गर्दै थिए आफ्नै गतिमा, जो उनी तय गर्दै थिए आफ्नै गतिमा, जो उनी तय गर्दै थिए आफ्नै गतिमा। थालीमा रोटीको थुप्रो लागेपछि कटौराभरिको दुधमा म जिउनार गर्थे र बाको खुराकी हेर्थे हरियो नुन खुर्सानीसँग। 2 दिन पहिलेको अमिलो मोहीसँग खुवाउँथे बा रोटीका गाँसहरू, खुवाउँथे बा रोटीका गाँसहरू। जुङ्गाको रेखी बस्दै गर्दा फेरि उसै गरी पुग्थे बाको मेलोमा। गोरु बिसाउनु सिलपटको लोटा, गोरु बिसाएर सिलपटको लोटा एक हातमाथि उचालेर सुइक्याउँथे पुरै पानी अनि खुइए सुस्केर हाल्दै सुल्फामा तमाखु उडाउँथे। दौडिएर हलो समाउनु पुग्थे, बाले गोरु हरापे जस्तै हराप्थे।
गोरु मच्चाउँथे यत्र तत्र। तमाखुको धुवाले आधा आकाश ढाक्थ्यो। तमाखुको धुवाले आधा आकाश ढाक्थ्यो। त्यही मुस्लोबाट मलाई दिन्थे जोत्ने तरिका। कतै ढिकुर छोडियो, कतै राटा बिरायो। कतै ढिकुर छोडियो, कतै राटा बिरायो। सियोमा त हिँडाउनै सकिन। कतिन्जेल बा आउँथे र मैले बिराएका सबै सियो सपार्थे र मतिर हेरेर भन्थे, यसरी पो सियो लगाउने। सियो बिरायो त जिन्दगी बिरायो। जिन्दगीको रफ्तार पनि हिलोको सियो जस्तै रे। आहा, अनि देखे बा हुनुको पहिचान। अनि देखे बा हुनुको पहिचान। आज भनौँ आजकल म पनि बा भएको छु। आज भनौँ आजकल म पनि बा भएको छु। तर मेरो बा जस्तो सक्कली होइन। बाहिरबाट आएर अरूको वास्तै नगरी हुर्सुन्छु म। मेरो बाले जस्तो नाङ्गो बस्दिन। मेरो बाले जस्तो नाङ्गो बस्दिन र खस्रा हातहरूले कसैलाई सावा अक्षर सिकाउनु पर्दैन। सोच्दैछु आफू नखाएर बाले मलाई नखुवाएको भए। सोच्दैछु आफू नखाएर बाले मलाई नखुवाएको भए यति स्वार्थी बन्दिन थिए। सायद जीवनका हरेक पाटाहरूमा बाका खस्रा हातहरूले चुमेका दागहरू नभएको भए ती बाँझै हुन्थे। जोतिएकै भए पनि ओल्लो पल्लो चुच्चो। जोतिएकै भए पनि ओल्लो पल्लो चुच्चो। घारी र ढिकतिर दुबो उम्रिन्थ्यो। पाती बोलाउँथ्यो सिर्फ खराएको बास हुन्थ्यो। जसले मेरा बाली खाएर माटोले बुर्कुसी मारेर कुनै मुखिया जिम्वाल बाको मुखमा पर्थ्यो। जुङ्गाको मुठामा ताउ लगाएर मेरै बारीको नाममा मेरो नाम जोडेर जिब्रो पड्काउँथे। धन्न बा सलाम छ तिमीलाई। धन्न बा सलाम छ तिमीलाई। जिन्दगीका सियाहरू टिप्न सिकाएर नै मलाई नै स्वघोषित असल पुत्र भन्न रुचाउँछु। दुनियाँले पनि सोच्दैछ भने जस्तै म हुँ, यस्तै म हुँ। सक्कली बाको असल पुत्र र यही त मेरो बाको ममा पहिचान। कोटी कोटी प्रणाम मेरो बा। कोटी कोटी प्रणाम मेरो बा। एकदमै माफी चाहे। टङ्क सरका ओडहरू एकदमै टिपिकल ओडहरू हुन्छन्। टिपिकल भन्नाले हाम्रो पुरै अर्ग्यानिक ओडहरू हुन्छन् र वाचन गर्न निकै कठिनाइ हुन्छ र मैले प्रयास गरेको हो। धेरै त्रुटिहरू हुन्छ। मिठो प्रयास गर्नुभयो। निकै मिठो सुनिरहेको थियो वाचन। एकदमै मिठो वाचन शैली। टङ्क सरप्रति पनि आभारी रह्यो हामी। उहाँले यति मिठो कविता काम विशेषले अहिले प्रवासको जीवन यस्तै हो। काममा हुनुहुन्छ, जोडिन सक्नु भएन र मलाई यो कविता वाचन गरेर निकै शक्तिशाली कविता प्रेषित गरिदिनु भएको छ। त्यसको लागि मैले टङ्क सरलाई हृदयदेखि नै आभार प्रकट गरेँ। मैले हजुरले चाहे जस्तो तरिकामा वाचन गर्न त पक्कै पनि सकिनँ। त्यसको लागि माफी पनि चाहे र मिठा मिठा प्रतिक्रियाहरूको ओहिरो लागेको छ। मैले तमामलाई देखिरहेको छु र मेरो एउटा कविता छ। यो कविता पुरानो हो। हाम्रो आदरणीय शिव हरिपुरा सैनी दाजुले धेरै पटक सुनिसक्नु भएको छ र हजुरले पनि सुन्नु भएको छैन। यहाँ हाम्रो नरेन्द्र भाइ हुनुहुन्छ। नरेन्द्र भाइले पनि, चाँदनी म्यामले पनि सुन्नु भएको छैन। यो धेरैजनाहरूले सायद सुन्नु भएको छ, धेरै सुन्नु भएको छैन। अहिले वर्तमानको समसामयिकमा पनि आधारित भएको भएर अब अन्ततिर पनि छौँ र मैले अनुमति चाहे वाचन गर्न। एकदमै हजुर। कविताको शीर्षक छ आमाले नजन्माए कि मेरी बहिनी। संघर्षको भीषण युद्ध विभीषिकाबाट, संघर्षको भीषण युद्ध विभीषिकाबाट, जीवन रूपी समरस्थल बीचबाट संघर्षका खुट्का चढ्दै कापी र कलम रूपी भाला र बन्दुक बोक्दै भए पनि आजसम्मको प्यार अनि आशिष आमाले नजन्माए कि मेरी बहिनी। आमाले नजन्माए कि मेरी बहिनी। सामाजिक अन्यायभित्र चार पर्खालको चुलो र चौकोमा सीमित। सामाजिक अन्यायभित्र चार पर्खालको चुलो र चौकोमा सीमित
हजारौं मेरी बहिनीहरूको स्वप्न पूरा गर्न आमाले नजन्माए कि मेरी बहिनी तिमी बिउज अब माइली र साइलीका स्वप्न पूरा गर्न। प्रकृतिबाट ठगिए कि होइन सृष्टि हाँक्ने सिर्जनाकी देवी भएर। प्रकृतिबाट ठगिए कि होइन सृष्टि हाँक्ने सिर्जनाकी देवी भएर। अजय शक्तिकी भण्डार भएर चुलो चौको र पुरुषवादको पैताला मनी। चुलो चौको र पुरुषवादको पैताला मनी शोषक सामन्तले बनाएको कालो कानुन मनी दबिएर बस्ने होइन। हजारौं स्वतन्त्रताका निम्ति आतुर, हजारौं स्वतन्त्रताका निम्ति आतुर बहिनीहरूलाई स्वतन्त्रता दिलाउनु महाकाली बनेर क्रान्ति अलाप तिमी। सुन्दर स्वप्नका पुन्दुरा फुकाएर महान युद्ध रच तिमी। नारी मुक्तिका लागि क्रान्तिका राप अलाप्ने, नारी मुक्तिका लागि क्रान्तिका राप अलाप्ने महान स्वप्न तोडेर तिमी नै पुरुषवादकी दासनी भइदिँदा हजारौं मुक्तिका निम्ति आतुर मेरी बहिनीहरूका सपनाहरू चकनाचुर भइदिँदा। ती स्वप्न गिज्याउँछन् आज, ती लक्ष्य तडपिन्छन् आज। घृणा गर्छन् सीता र भिरकुटीका आदर्श पनि गिज्याउँछ पासाङ लामुको स्वाभिमान पनि। पल्ला घरे साइलीको दहेज कमाउँदा, पल्ला घरे साइलीको दहेज कमाउँदा ओल्ला घरकी बहिनीलाई दहेज दिन नसक्दा। माइली र साइली घरबाट लखेटी रहेका बेला बदलिएको तिम्रो मन मुक्तिका लागि आतुर तिम्रो हृदय धनवादी भएर दासत्व स्वीकार गर्दा अझै रोइ बसेका छन् ओल्ला पल्ला घरकी हजारौं मुक्ति आतुर बहिनीहरू। अझै आशामा छिन् ती दिन अनि ती स्वप्न पूरा गर्ने महान योद्धा तिमी आउँछौ भनेर। समाज परिवर्तनका लागि अग्रसर हुने तिम्रो स्वप्न, समाज परिवर्तनका लागि अग्रसर हुने तिम्रो स्वप्न पुरुषवादको सामन्तीवादी पैतालामुनि कुल्चिएपछि तिमीलाई नजन्माउने मेरी आमाका पनि स्वप्न चकनाचुर भएका छन्। त्यसैले अटुट परिवर्तनको संहारमा प्रतीक्षारत हजारौं नारीका स्वप्न पूरा गर्ने कालो ध्वाँसले पोतिएका समाजका असमान कानुन जलाउनु दहेज र महेजका शिकार बनेका हजारौं बहिनीहरूको स्वप्न पूरा गर्न समाजका दिवारमा पोतिएका काला कानुनहरूमा पेट्रोल फाल्दै र पोल्दै सामाजिक अन्यायको भण्डाफोर गर्दै पुरुषवादको सिंह पञ्जाबाट मुक्ति लिई तरवार र खुडा उठाउन निम्तो दिँदैछन् हजारौं आमाहरू। लाखौं सुन्दर भविष्यबाट वञ्चित नारीहरूको उद्धारका लागि पुनः बिन्ती छ फर्केर आऊ क्रान्ति अलाप्नका लागि। घुम्टो र बुर्काभित्र स्वतन्त्रता हनन गर्ने पुरुषवादको चिता सजाउनु। घुम्टो र बुर्काभित्र स्वतन्त्रता हनन गर्ने पुरुषवादको चिता सजाउन लाखौं नेपाली चेली रोइरहेका बेला आमाले नजन्माएकी मेरी बहिनी तिमी साधारण भएर होइन नागिनी भएर निस्क कुना कन्दरा र दुलो भित्रका दलाल चुहाहरूको संहार गर्न अटुट बगिरहने स्वप्न बगाउन निशामय रातभित्र जीवन बिताउनु विवश मुक्तिका निम्ति प्रतीक्षारत समग्र नारीको हक र अधिकारका लागि विश्वमा सीता र भिरकुटीको महान गाथा वर्णन गर्दै नारी नै सिर्जना हो भन्ने महत्त्व चिनाउन तिमी चण्डी र महाकाल भएर निस्क हजारौं नेपाली बहिनीका लाखौं स्वप्न पूरा गर्न। त्यसै मैले देखेको सपना विपनामा परिणत गर्नका लागि तिमी उठ अब, तिमी जाग अब। चार पर्खाल भित्रको गुफाबाट निस्की खुला सगरमुनि विचरण गर्न चाहने हजारौं बहिनीहरूका स्वप्न पूरा गर्न त्यसै माइली र साइलीलाई न्याय दिलाउनु बिन्ती छ। आमाले नजन्माएकी मेरी बहिनी तिमी क्रान्ति भएर आऊ हजार आमाका लाखौं छोरीको स्वप्न पूरा गर्न मेरो सपना विपनामा परिणत गर्न मेरो आह्वान युद्ध विभीषिकाबाट पराई माटोबाट तिमी बन्धन तोडेर आऊ मुक्ति या मृत्युका लागि, मुक्ति या मृत्युका लागि। निकै सशक्त दमदार अनि क्रान्तिकारी एकदमै निकै आभारी रहे। अनि यो कलमले अझै सशक्तता पाओस्, अझै बढी सफलता पाओस् मैले कामना पनि गर्न चाहे।
हजुर, धेरै धेरै आभार व्यक्त गरे। यो कविता धेरै पुरानो नै थियो, तर पनि अहिले हाम्रो एउटा पुरुष प्रधान समाज भन्न त मान्छेहरू पुरुष प्रधान समाज छैन भन्छन् अहिले, तर पनि समाज जतिसुकै अगाडि बढे पनि पुरुष प्रधानै हाबी भएर आज एउटा 12 वर्षीय बालिकादेखि लिएर 9 वर्षीय बालिका र 90 वर्षीय बुढी आमै बलात्कार हुनुको पछाडि पुरुष प्रधान समाजकै कारण हो, म यसरी भन्छु। किनभने यदि पुरुष प्रधान समाज होइन, पहिलेदेखि महिलाहरूलाई एक प्रकारको दमित, शोषित र दोस्रो दर्जाको रूपमा नहेरेको भए पक्कै पनि आज महिलाहरू ठाउँ ठाउँमा बलात्कृत हुनुपर्ने थिएन। पक्कै पनि हामी नारी जातिहरूले स्त्रीलिङ्ग भएकै कारण हाम्रो समाज, यो समाजबाट हामीले भोग्न परेका पीडाहरू जिउका त्यौँ छन्। हरेक ठाउँहरूमा बलात्कारका घटनाहरू जुनसुकै न्युमा पनि बलात्कार त यो विवश घटना भइ नै हाल्यो, तर हाम्रो तराईतिर हेर्ने हो भने दाइजोको न्युमा पनि कैयौँ चेलीहरू जिउँदै आगो लगाएर जलाएको अवस्था, यो पनि पुरुषवादी समाजको नै हाबी हो जस्तो मलाई लाग्छ। पक्कै पनि धेरै लामो गफ भयो। एकचोटि हामीले अब लगत्तै एउटा नारीका लागि नै सशक्त आवाज उठाउनुको लागि एक दिन नारी बहस कार्यक्रम चलाउने भन्ने सोच बनाएका छौँ। त्यसमा हाम्रो आरती म्यामलाई मैले विनम्र आग्रह गरेँ, कस्तो छ समय कृपया जानकारी गराउनु होला। हामीले छुट्टै कार्यक्रम गर्नेछौँ यसको लागि। हामी नारीले नै सचेत भएनौँ भने, हाम्रो आवाजहरू हामीले नै बुलन्द गरेनौँ भने पक्कै पनि हामी यसरी नै समाजमा एक स्टेप मात्र होइन 3-4 स्टेप पछाडि परिरहेका छौँ, पढ्ने नै छौँ। त्यही भएर हामी युवा नारीहरूले, पढे लेखेको सचेत नारीहरूले आवाज उठाउनु जरुरी छ। यही भन्दै मिठा मिठा प्रतिक्रियाहरू दिनुभएका यहाँ तमाम साहित्यिक मनमुटुहरूलाई मैले अन्तरात्माबाटै सम्मान व्यक्त गरेँ। मेरो प्रिय भाइ नरेन्द्र विष्ट भाइ हुनुहुन्छ र भाइलाई मैले कार्यक्रममा भव्य स्वागत गरेँ। निकै मिठा गजलहरू लेख्नुहुन्छ, हाम्रो कार्यक्रममा निरन्तर आइराख्न भएको छ। भाइसँगको यो सामिप्यताको लागि मैले अन्तरात्माबाटै सम्मान व्यक्त गर्दै मलाई समय उपलब्ध गराउनु भयो र त्यसको लागि हजुरलाई पनि मैले अन्तरात्माबाटै आभार व्यक्त गरेँ। कविता अधिकारी मलाई जोड्नु न भनिराख्नु भएको छ, यदि सकिन्छ भने उहाँलाई जोड्नुको लागि हार्दिक अनुरोध गर्दै म अहिलेको बसाइबाट छुट्टिन्छु। हस्, नमस्कार, शुभ फल हजुरलाई। बिमला चन्द हुनुहुन्थ्यो, एकदमै मिठो टङ्क सरले प्रेषित गर्नुभएको कविताका साथै उहाँले आफै लेख्नुभएको एकदमै सशक्त, एकदमै क्रान्तिकारी कविता वाचन गरेर जानुभएको छ। यो आवाजले अझै सशक्तता पाओस्, यो विचारले, यो लेखाइले अझै सशक्तता पाओस् मैले कामना पनि गर्न चाहे। एकदमै रात घल्किसकेको छ, हामी अन्त्यतिर छौँ। जगदीश भट्टराई सरले पनि धेरै अगाडिदेखि जोइन हुनको लागि प्रयास गरिराख्नु भएको थियो। म यतिखेर उहाँलाई जोड्दैछु र त्यस लगत्तै म कविता अधिकारी म्यामलाई जोड्ने प्रयास गर्नेछु। हेलो, कलमा जोडिनु हुँदा सबै भएर कृपया बसिदिनु हुन मैले अनुरोध गरेँ। यो एकदमै यो हाम्रो पारिवारिक एकदमै साहित्यिक कार्यक्रम हो। कृपया शिष्ट तरिकाले बसेर एकदमै शिष्ट तरिकाले कलमा उपस्थित भइदिनु हुन मैले एकदमै विनम्र अनुरोध गरेँ। मैले कविता अधिकारी मिसलाई यतिखेर जोड्ने प्रयास गरिरहेको छु। माफ पाऊ, मैले अप्सनै देखाएन। मैले उहाँलाई जोड्न खोजेको तर अप्सन नै देखाएन। तपाईँ केबाट चलाइराख्नु भएको छ जानकारी गराइदिनु हुन अनुरोध गरेँ। मैले जोड्न खोजेको अप्सन नै देखाइरहेको छैन। केबाट जोडिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, कृपया जानकारी गराइदिनु होला। या फेरि एकपटक कलदेखि बाहिर गएर फेरि जोडिदिनु होला। त्यसो भयो भने चाहिँ मैले यहाँलाई जोड्न समर्थ हुनेछु। मैले यहाँलाई जोड्न सकिनँ। मैले जोड्ने प्रयास गरेको थिएँ तर कविता अधिकारी म्याम हजुरकोमा कल अप्सन नै देखाएको छैन। मैले अन्तिम स्रष्टाको रूपमा यहाँलाई लिन खोजिरहेको थिएँ। क्षमा पाऊँ, म असमर्थ रहेँ। रात पनि घल्किसकेको छ, अब छुट्टिनु पनि पर्छ। निकै रात छिप्पिसक्यो। यहाँहरूको माया साथका लागि निकै आभारी रहे। अहिलेसम्म साथ दिनुभयो।
समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा थियौँ हामी छौँ अहिले पनि। यहाँहरूले भरपुर साथ दिनुभयो, यहाँका रचनाहरू सुन्यौँ, निकै आभारी रह्यौँ। यो माया, यो साथ निरन्तरता रहिरहोस् सधैँ आगामी दिनहरूमा भनेर जानकारी अनुरोध पनि गर्न चाहे। र अब फेरिका बसाइहरूमा भेट हुनेछ। यहाँहरूको साथ निरन्तर हरेक दिन हुने नै छ, फरक फरक प्रस्तुताका साथमा यो साथ रहिरहनेछ भन्दै अब चाहिँ कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। अर्को बसाइमा फेरि भेट्ने प्रतिबद्धताका साथ यहाँहरूको समय शुभ रहोस्। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। एकदमै मिठो शुभकामना, मिठो मायाका साथमा एकदमै साहित्यिक नमनका साथ म यतिखेर छुट्टिन चाहे। शुभरात्रि।